13 अध्यायको यहाँहरूले 31 र 32 पदलाई पल्टाउन सक्नुहुन्छ। आज एकदमै सरल प्रकारको दृष्टान्तबाट यहाँको बीचमा केही कुराहरू बाँड्नको लागि मैले प्रार्थना गरिरहेको छु। धेरैचोटि पढेको र यो एकदमै हामीले सुनेको वचन हो, मत्ती 13 अध्यायको 31 र 32। यहाँ चाहिँ हामी देख्छौँ येशूले रायोको दानाको विषयमा दृष्टान्त बोल्नु भएको छ। दृष्टान्त भन्नाले कुनै रियालिटी होइन, तर कुनै पनि रियालिटीलाई बुझाउनको लागि, वास्तविक कुरालाई बुझाउनको निम्ति चलाइने उपमाहरू, कुनै उदाहरणहरूलाई दृष्टान्त भनिन्छ। सो येशूले धेरै जस्तो आफ्नो चेलाहरूसँग बोल्दाखेरि उहाँले केमा बोल्ने गर्नुहुन्थ्यो? दृष्टान्तहरूमा बोल्नुहुन्थ्यो, ताकि स्वर्ग राज्यको रहस्यलाई, त्यो गुप्त कुराहरूलाई, त्यो भेदलाई कुनै सरल कुराद्वारा, फेरि ठुलो ठुलो कुराको दृष्टान्त उहाँले ल्याउनु भएन, एकदमै प्र्याक्टिकल जो आसपासमा हुने गरेको थियो त्यो कुराहरूलाई नै येशूले दृष्टान्तमा ल्याउनु भएको छ, ताकि त्यो दृष्टान्तबाट गहिरो कुरालाई उनीहरूले सरल रीतिले बुझ्न सकोस्। सो यहाँ हामीले विशेष मत्ती 13 अध्यायमा हामीले हेर्दाखेरि चाहिँ येशूले स्वर्गको राज्यलाई विभिन्न कुराहरूसँग तुलना गर्नुभएको छ। लगभग 8वटा दृष्टान्तहरू मत्ती 13 अध्यायमा हामी पाउँदछौँ। अनि त्यो मध्ये आज हामी चाहिँ रायोको दानाको दृष्टान्तलाई फोकस गर्नेछौँ। येशू एकदमै रायोको दानालाई घरिघरि उहाँले आफ्नो प्रचारमा, आफ्नो शिक्षामा उहाँले ल्याउनु भएको पनि हामी देख्दछौँ। तपाईँले मत्ती 17 अध्यायको 20मा हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा दुष्ट आत्मा लागेको एउटा स्त्री हुन्छ अनि अथवा केटा हुन्छ। त्यो केटालाई चाहिँ चेलाहरूले प्रार्थना गरिरहेको थियो, उनीहरूले निकाल्न सकेन। त्यसपछि अन्तिममा येशूले उनीहरूलाई भन्नुभयो, तिमीहरूमा रायोको दाना जति विश्वास छ भने पनि तिमीहरूले प्रार्थना र उपवासद्वारा यो दुष्ट आत्मालाई निकाल्न सक्नेछौ। सो त्यहाँ एक ठाउँमा चलाइएको छ। अनि दोस्रो चाहिँ लुका 17 अध्यायको 5 र 6 पदमा हेर्नुभयो भने येशूले के भन्नुहुन्छ? यदि तिमीसँग रायोको दाना जति विश्वास छ तिमीले त्यो पहाडलाई तिमीले समुद्रमा खस भनेर आज्ञा गर्यौ भने त्यस्तै हुनेछ। हालेलुया। सो यहाँ रायोको दाना एकदमै सानो, एकदम स्मलेस्ट सीड होइन, अन अर्थ, पृथ्वीमा एकदमै सानो भन्दा सानो बीजको रूपमा हामी रायोको दानालाई देख्छौँ। प्रभुले किन विश्वासलाई एकदमै सानो दानासँग तुलना गर्दै हुनुहुन्छ? अथवा स्वर्गको राज्यलाई किन रायोको दाना, सानो दानासँग उहाँले तुलना गरेर सिकाउनु भयो? जबकि अरू कुरा पनि त भन्न सक्नुहुन्थ्यो, गहुँको दाना भन्न सक्नुहुन्थ्यो या अरू पनि कतिवटा अनाजहरूको दाना उहाँले भन्न सक्छ। रायोको दाना नै उहाँले चलाउनु भयो। म प्रार्थना गर्दै थिएँ, प्रभु यो किन रायोको दाना नै चलाइएको भन्दाखेरि प्रभुलाई थाहा छ हाम्रो विश्वास त्यति ठुलो हुन सक्दैन, किनभने हामी संसारमा छौँ, हामी धेरैवटा कुराले जेलिएका हुन्छौँ। सो हाम्रो विश्वास ठुलो भयो भने चाहिँ हामीमा घमण्ड पनि आउन सक्छ। यो मेरो विश्वासको कारणले भएको। तर रायोको दानाको खास त्यस्तो ठुलो कुनै लौ त भने हाम्रो आँखाले टाढा छ भने देख्न पनि सक्दैन। सो नदेखिने अथवा एकदमै अल्प सङ्ख्यामा एकदमै सूक्ष्म हुने त्यो त्यति सानो विश्वासले पनि यदि हामी महान प्रभुमाथि विश्वास गर्छौँ भने चाहिँ हाम्रो कारणले होइन, तर परमेश्वरको महानताको कारणले आश्चर्य कर्म हुनेछ। हालेलुया। तपाईँ बुझ्दै हुनुहुन्छ? यदि हामीले ठुलो काम गरेर के हासिल गर्यो भने चाहिँ स्वतः हामीमा त्यहाँ घमण्ड आउने गर्छ, हामीलाई त्यहाँ बुस्ट गर्ने कुराहरू हुने गर्दछ। तर रायोको दाना जसको खास कुनै भ्यालु नै छैन, सानो छ, हाम्रो विश्वास पनि प्रभुले त्यस्तै खोज्नु भएको। हामीबाट पूर्ण सिद्ध विश्वास त हुँदैन, तर हामी सिद्ध प्रभुमाथि चाहिँ विश्वास गर्नुपर्दछ कि हामीले विश्वास गरेको प्रभु सिद्ध हुनुहुन्छ र उहाँले मेरो सानो विश्वासमा पनि के गर्न सक्नुहुन्छ? महान काम गर्न सक्नुहुन्छ। त्यही हो, जति पनि चमत्कारहरू भए, आश्चर्य कर्महरू भए, 12 वर्षदेखि रगत बग्ने स्त्रीमा यही सानो विश्वास थियो। यदि मैले उहाँको सानो वस्त्रको किनारा मात्र छोएँ भने पनि यो महान प्रभुले, विश्वास चाहिँ सानो छ तर प्रभु चाहिँ ठुलो हुनुहुन्छ। हामीले गर्ने कुरा चाहिँ एकदमै न्यून छ, तर प्रभुले गर्ने कुरा चाहिँ एकदमै महान छ, विशाल छ। म निको हुनेछु भन्ने उनमा त्यो विश्वास आयो।
अब हेर्नुहोस् न, कुनै अगाडिबाट यसोसँग इन्काउन्टर पनि भएको छैन त्यो स्त्रीको, किनभने त्यति महान गुरुको अगाडि उनी त्यत्तिकै जान पनि गाह्रो छ। उनलाई एक किसिमले उनी चाहिँ अब एक किसिमले श्रापित स्त्रीको रूपमा मानिसहरूको नजरमा चिनिन्थिन्। 12 वर्षदेखि उनको रगत बग्ने व्यथा रोकिएको थिएन, तर उनले पछाडिबाट त्यो महान प्रभुलाई विश्वासमा उनले छोइन् अनि त्यति नै बेला उनी निको भएकी छिन्। अन्धा बार्तिमै, जन्मैदेखिको अन्धा, डाक्टर अरू कुनै साइन्टिस्टले उनको आँखा खोल्न सक्दैन थियो, तर उनले त्यो आफ्नो परिस्थितिमा नै उनले प्रभुलाई गुहारेको छ, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्, म माथि कृपा गर्नुहोस्। उनको एउटा सानो विश्वास, तर महान प्रभुमाथि विश्वास, आश्चर्य कर्म गर्ने प्रभुमाथि उनको विश्वास भएको कारण उनको त्यो विश्वासमा प्रभुले भन्नुभयो म तिमीलाई देख्ने, तिमी के चाहन्छौ भन्दाखेरि उनले भने म देख्ने हुन चाहन्छु। तिमी त्यति नै बेला उनी देख्न सक्ने भएको छ। हालेलुया। सो आज चाहिँ यहाँ चाहिँ अलि फरक प्रकारले भनिएको छ। ती ठाउँहरूमा मत्ती 17 र लुका 17 अध्यायमा चाहिँ हाम्रो विश्वास पनि राईको दाना जस्तो हुनुपर्छ भन्ने छ, तर यहाँ चाहिँ स्वर्गको राज्यलाई नै रायोको दानासँग तुलना गरिएको छ। आउनुहोस् हामी सँगै मिलेर सिक्ने कोसिस गर्नेछौँ। मत्ती 13 अध्यायको 31 र 32 पद। कोही एकजनाले उच्च आवाजमा पढेर सुन्नमा हामीलाई मद्दत गर्न सक्नुहुन्छ? कस्तो ठुलो आवाज छ हेरौँ है त। आमेन। प्रभुको वचनमा हामी सबैलाई आशिष मिलेको होस्। यहाँ येशूले स्वर्गको राज्यलाई, स्वर्गको राज्य चाहिँ कत्रो छ? विशाल छ। अघि मैले भनेको याद गर्नुहोस्, प्रभु महान हुनुहुन्छ, तर विश्वास चाहिँ अथवा त्यो स्वर्गको राज्यलाई तुलना गरिएको कुरा चाहिँ एउटा राईको दानासँग छ। राईको दानासँग स्वर्गको राज्यलाई यहाँ तुलना गरिएको छ। अनि त्यसपछि त्यो व्यक्तिले त्यो दाना लगेर या त्यो बिउलाई लगेर रोप्ने काम गरेको छ। सो जहिले पनि विश्वास चाहिँ एक्टिभेट हुनुपर्दछ या त्यो क्रियाशील हुनुपर्दछ। हामी भित्र के छ भन्ने कुरा कसैले पनि संसारले बुझ्न सक्दैन, हाम्रो नजिकको मान्छेले पनि त्यसलाई बुझ्न सक्दैन। अनि प्रभु पनि कतिपटक चाहनुहुन्छ हामी भित्र भएको कुरा उहाँ त जान्नुहुन्छ, तर उहाँ चाहनुहुन्छ हामी भित्र भएको कुरा हामीले बाहिर प्रकट गर्नुपर्छ, काममा त्यसलाई ल्याउनु पर्दछ। अब यो रायोको दाना त्यति बेलासम्म सानो छ, सानो रहिरहन्छ जबसम्म यो कहाँ पर्दैन? माटो पनि पर्दैन। हालेलुया। सो तपाईको विश्वास या तपाईको आत्मिक जीवन, तपाईको सेवकाईको क्षेत्रमा तपाईको फल फलाउने जीवन पनि त्यति बेला प्रुफ हुन्छ जति बेला तपाई काम गर्नुहुन्छ, तपाईबाट फल फल्न थाल्छ, तपाई प्रभुको निम्ति अगाडि बढ्दै जान्छ। अब तपाई आत्मिक हुनुहुन्छ, म धेरै प्रभुमा बलियो छु भन्नुहुन्छ, तर तपाईको जीवनमा त्यो देखिँदैन भने चाहिँ त्यो पत्याउन गाह्रो छ। होला तपाई भित्र, तर कसरी अरूले पत्याउने? हाम्रो बोलीमा मात्र त्यो सीमित हुँदैन, किन जे भित्र छ त्यो हाम्रो काममा, हाम्रो हात खुट्टामा पनि त्यो आउने गर्दछ। सो यो बिउ चाहिँ त्यति बेलासम्म सानो छ जति बेला यो बाहिर छ, तर जब यो माटोमा पर्यो या त्यो व्यक्तिले लगेर आफ्नो बारीमा रोप्यो, अब 32 पदमा छ आजको मेसेज हामी यहाँ फोकस गर्नेछौँ। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरू भन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। र त्यसपछि के हुन्छ? आकाशका चराचुरुङ्गी आएर त्यसका हाँगाहरूमा गुण लाउँदछन्। हालेलुया। अब यहाँ चाहिँ तपाईलाई र मलाई पनि प्रभुले राख्नुहुन्छ। जब हाम्रो क्रिस्चियनिटी सुरु हुन्छ प्रभुमा, सायद हामी राईको बिउ जस्तै थियौँ होला। हाम्रो पास्टलाई हामीले हेर्यो भने जुन दिन तपाईँ प्रभुमा आउनुभयो तपाईको अवस्था यस्तै नै थियो। मानिसबाट त्यागिएको, आफैले आफैलाई पनि कतिचोटि इन्कार गरेको, कति व्यक्तिहरू सुसाइड गर्नको लागि मन बनाएकाहरू, जीवनमा कुनै क्षेत्रमा पनि उनीहरू अब सफल हुन सक्दिन भनेर हरेस खाएको अवस्था। रायोको दाना जबसम्म माटो भित्र पर्दैन तबसम्म त्यसलाई देखिँदैन, त्यसलाई चिनिँदैन, त्यसको कुनै आश्रय नै हुँदैन कि त्यसको त्यो किन छ भनेर। त्यस्तै
हामी प्रभुमा आउनुभन्दा अगाडि हाम्रो लाइफ पनि कता कता यस्तै नै थियो। हामी कुनै पनि क्षेत्रमा हामी त्यो प्रभाव पार्ने व्यक्ति या अरूलाई आशिष पुर्याउन सक्ने योग्यको जीवन हाम्रो थिएन। एकदमै हैन एउटा हम्बल बिगिनिङ भन्छ नि, एकदमै नम्र सुरुवात चाहिँ क्रिस्चियनिटीको सुरुवात हुने गर्दछ। अब हामीले सुसमाचारलाई नै हेरौँ, मुक्तिदाता आउनुभयो संसारमा, उहाँ राजाहरूका पनि राजा हुनुहुन्थ्यो, तर आउँदाखेरि एउटा सेवकको रूपमा, दासको रूपमा आउनुभयो। अब राजा भएर उहाँ एकदमै तडक भडकको साथमा एकदमै अगाडि पछाडि मान्छे राखेर बडीगार्ड राखेर आउनुभएको भएदेखि सजिलैसँग मान्छेले उहाँलाई ताली बजाउने थिए, उहाँलाई जय जयकार गर्ने थिए, उहाँलाई त्यहाँ आदर गर्ने थिए। तर उहाँ आउनुभयो कसरी एकदम हम्बल बिगिनिङ छ। उहाँ चाहिँ कसैले पत्याउनै नसक्ने गरी आउनुभयो। इभन उहाँलाई खोजेर आउने ज्योतिषीहरू, वाइज होइन, एकदमै बुद्धिमानी मानिसहरूले पनि अब येशू त दरबारमा आउनुपर्छ भनेर उनीहरू कहाँ गएको छ? सिधा हेरोदको दरबारमा गए, किनभने उनीहरूको कन्सेप्टमा राजा त कहिले गोठमा जन्मिनै सक्दैन। वास्तवमा त्यो हो पनि, राजा कसरी गोठमा जन्मिन सक्छ? दरबारमा हुनुपर्छ भनेर उनीहरू सिधा दरबारमा प्रवेश गरे। अन्तमा दरबारमा त अर्कै राजा छ, संसारको राजा, तर यहाँ आत्माको राजा, स्वर्गको राजा चाहिँ एउटा गोठमा जन्मिनु भएको छ। हेर्नुहोस् कति नम्र सुरुवात छ। उहाँले सेवकाई सुरु गर्नुभयो। उहाँको सेवकाईमा कुनै त्यस्तो पपुल्यारिटी थिएन, कुनै प्रकारको उहाँलाई आदरको स्थान थिएन। अक्सर मानिसहरूले उहाँलाई इन्कार नै गरेको छ। हरेक ठाउँमा उहाँले चाहिँ असल गर्नुभयो, तर मान्छेहरूले उहाँलाई ढुङ्गा हान्न खोज्दै थिए। नासरतमा उहाँलाई झन्डै एकपटक त्यहाँ भिडबाट नै खसालिदिने पनि चेष्टा गरिएको थियो। उहाँ त्यहाँबाट फेरि उम्कनु भयो भनेर लेखिएको छ। सो महान काम त गर्दै हुनुहुन्छ, तर मान्छेको अगाडि केही पनि गण्य नै छैन। आज पनि एक्चुअली त्यही हुने गर्दछ। मण्डली जहिले पनि भलाइ गर्छ, सेवाको काम गर्छ, तर गर्दै नगरेको आरोप लागेर जेलमा पनि मण्डलीकै मान्छे जानुपर्ने हुन्छ। जति पनि सतावट भएको छ, हेर्नुहोस् अरू धर्मको कुराहरूलाई, अरू सिद्धान्तमा सतावटका कुराहरू छैन। हो, गल्ती गर्दा त सतावट आउँछ, उनीहरूले गल्ती गरेपछि त्यसको मूल्य चुकाउनु पर्छ। तर क्रिस्चियनिटीमा जहिले पनि असल गरेको समयमा नै कसैलाई सुसमाचार सुनायो रे, सुसमाचारमा हामीले के सुनाएको छ? चोरी गर्नुपर्छ या यस्तो गर्नुपर्छ भनेर गलत कुरा त गर्न सिकाएको छैन। एउटा व्यक्तिलाई मनुष्य बनेर, एउटा असल मनुष्य बनेर जिउनको लागि सुसमाचारले सिकाउँछ, तर त्यही जीवनको बारेमा सिकाउने व्यक्ति नै अन्तमा पुलिस कस्टडीमा हुने गर्दछ। किन? क्रिस्चियनिटी यो तडक भडक गर्ने, चर्च कुनै प्रकारको एकदम हाइफाईमा जिउने प्रकारको हुँदैन। एकदमै काम त गरेको छ, सानो सानो काम, ठुलो प्रभाव पार्ने काम पनि हो, तर मान्छेको नजरमा चाहिँ त्यो कुराहरू त्यति गनिने खालको हामी पाउँदैनौँ। सो परमेश्वरले जहिले पनि आफ्नो राज्यलाई चाहिँ एकदमै ठुलो रूपमा तुलना गर्नु भएन, एउटा साधारण रायोको दानासँग तुलना गर्दै हुनुहुन्छ। यो चाहिँ एक्चुअली त्यही भएको छ। सुरुवातमा हामी देख्छौँ जम्मा 12 जना चेलाहरू, सानो हो नि, यत्रो संसारभरि केवल प्रभुले 12 जना चेला मात्रै चुन्नुभयो। मात्र 3.5 वर्ष सेवा गर्नुभयो। 30 वर्ष चाहिँ उहाँ जिउनु भयो, 3.5 वर्ष मात्रै सेवा गर्नुभयो। हाम्रो कन्सेप्टमा भएको भए त बरु 30 वर्ष सेवा गरेर 3.5 वर्ष चाहिँ परिवारको लागि दिनुभएको भए पनि त हुन्थ्यो भनेर हामी भन्ने गर्छौँ। तर त्यही हो प्रभुको रायोको दानाको कुरा। सानो गर्नुभयो तर उत्तम गर्नुभयो। आमेन। आफ्नो जीवन नै उहाँले क्रुसमा दिनुभयो। मात्र 12 जनालाई चुन्नुभयो। कतिचोटि हाम्रो दर्शन हजारौँमा हुने गर्छ, म हजारौँलाई चेला बनाउँछु, तर येशूले मात्र 12 जनामा फोकस गर्नुभयो। अझ त्यो 12 जनामा पनि 3 जनालाई उहाँले अझ बढी जोड दिनुभयो, अझ उनीहरूमा बढी उहाँले समय स्पेन्ड गर्नुभयो। अनि अन्तिममा त्यो 12 जना त्यो पनि कस्तो कस्तो थियो हेर्नुहोस् त। रायोको दाना, कोही त माछा मार्ने व्यक्ति, माछा मार्ने व्यक्तिको कसले कुरा सुन्छ? तपाईको घरमा आएर एउटा भर्खर सडकमा हिँड्ने व्यक्तिले या तरकारी बेच्ने भैयाले आएर केही कुरा सुनायो भने तपाईँ त्यसलाई एक्सेप्ट गर्नुहुन्छ? डक्टर आयो, इन्जिनियर आयो, अलि ठुलो हुने खाने अफिसर आयो भने पो हामी त्यो कुरा सुन्छौँ, ध्यान गर्छौँ। तर साधारण हामीभन्दा तल्लो लेभलको मान्छे आयो भने हामी उसको कुरा सुन्न मन पराउँदैनौँ। अब तर प्रभुले चाहिँ चुन्नुभयो त्यस्तै कमजोर व्यक्तिहरूलाई नै। त्यहाँ माछा मार्ने व्यक्ति छ, त्यहाँ चाहिँ कर उठाउने मत्ती पनि छ,
जबकि यो मत्तीलाई समाजले पापीको दर्जामा राख्छ। अब यो पापीलाई नै प्रभु चुन्दै हुनुहुन्छ। अनि यही 12 जना जो साधारण अनपढ एकदमै अर्डिनरी व्यक्तिहरूलाई प्रभुले असाधारण काम गर्न चलाउनु भयो, त्यसद्वारा आज क्रिस्चियनिटी यतिसम्म फैलिएको छ। हालेलुया। चेलाहरू आफ्नो ठाउँबाट अरू ठाउँमा पुगे। त्यो बेलामा अहिले जस्तो सुविधा थिएन, तर उनीहरूले सुसमाचार प्रचार गर्न छोडेनन्। सुसमाचारलाई उनीहरूले जहाँ गए त्यहाँ पुर्याए। उनीहरू प्रभुको निम्ति बलिदान हुन तयार भए। सुसमाचारको खातिरमा उनीहरू आफैलाई समर्पण गरी जिए। अन्तमा यति छोटो समयमा पुरा युरोपमा पावल अरू कति चेलाहरूद्वारा सुसमाचार फैलियो। एसियामा थोमा आए, भारतसम्म आइपुगे। कति कठिन थियो होला। कुनै एरोप्लेन, कुनै त्यस्तो प्रकारको जहाजहरू थिएन होला। कति दिन पैदल चलेर उनी, कति महिना हिँडेर उनी जङ्गली जानवरहरूसँग दोस्ती गर्दै उनी यहाँसम्म भारतसम्म आइपुगे होला। एउटा साधारण हम्बल बिगिनिङ हामी देख्दछौँ। सो जहिले पनि तपाईँको र मेरो जीवनमा पनि परमेश्वर एकैपटक हामीलाई उच्च बनाउनुहुन्न। एकैपटक हामीले सोचेको भन्दा ठुलो काम पनि कतिचोटि गर्नुहुन्न, किनभने उहाँ सिकाउन चाहनुहुन्छ। परमेश्वरले जहिले पनि जिरोबाट नै हाम्रो लाइफलाई बढाउन चाहनुहुन्छ। हालेलुया। यदि मेरो गवाई दिने म त्यही भन्न सक्छु, परमेश्वरले जे पनि गर्नुभयो स्टेप बाई स्टेप, जिरोबाट 1, 2 गर्दै पुर्याउनु भयो। सायद अहिले 5, 6 मा पुगे कि कति पुगे थाहा छैन। अझै पुग्नु छ, अझै बढ्नु छ। अब आजभन्दा 8 वर्ष अगाडि अहिलेको स्थानमा म थिएन, र म विश्वास गर्छु अबको 8 वर्षपछि योभन्दा अझ माथिल्लो स्थानमा परमेश्वरले पुर्याउनु हुनेछ। अनि त्यही तपाईँको जीवनमा पनि सिद्धान्त लागू हुन्छ। तपाईँ हरेक स्टेपमा प्रभुमा विश्वासयोग्य बन्नुहोस्। हरेक स्टेपमा प्रभुको अगुवाईलाई तपाईँ स्वीकार गरेर नम्रतामा जिउनुहोस्। परमेश्वरले स्टेप बाई स्टेप हरेक व्यक्तिलाई प्रोग्रेस गरेर बढाउनु हुनेछ। हालेलुया। यो राईको दाना त्यही नै हो प्रिय। सुरुवातमा सानो देखिन्छ, तर यसले ठुलो प्रभावलाई ल्याउन सफल हुँदछ। अनि त्यसपछि यहाँ हामीले हेर्यो भने यसको विशेषता के छ हेर्नुहोस् त। जब त्यो बढ्छ भनेपछि यो बढ्ने दाना हो है। माटोमा परिसकेपछि मात्रै यो के हुन्छ, बढ्ने गर्दछ। सो हाम्रो जीवनमा पनि परमेश्वरको काम देखिनको लागि हामी बढ्ने इच्छा हुनुपर्दछ। अब बढ्नको लागि परमेश्वरले मात्रै हामीलाई जबरजस्ती बढाउन सक्नुहुन्न जबसम्म हामी भित्र त्यो इच्छा हुँदैन। एउटा बच्चा कति बेला बढ्छ, उसले पनि त इच्छा गर्नु पर्यो। इच्छा गरेपछि खाना खान थाल्छ, उसले ठिक समयमा सुत्न थाल्छ। यो सबै एउटा बढोत्तरीमा या ग्रोथमा यो हुने कुराहरू। यदि बच्चाले खानै खान छोड्यो भने उसको बढोत्तरी हुन्छ, ऊ जस्ताको तस्तै हुन्छ। टाउको चाहिँ ठुलो हुन्छ, हात खुट्टा चाहिँ सुकेर कुपोषण लागेको अवस्थामा पुग्छ यदि खाना खाएन भने। सो बढ्नको लागि तपाईँले र मैले पनि भित्र मनमा इच्छा राख्नुपर्छ। अब हामी बढ्नु भनेको केमा बढ्नु हो? हामी बढ्नु भनेको दिनहु प्रभुलाई चिन्ने कुरामा बढ्नु पर्दछ। त्यही हो 2020 मा हाम्रो थिम। परमेश्वर प्रभुको ज्ञानमा बढ्नु, प्रभु को हुनुहुन्छ भनेर दिन प्रतिदिन हामी उहाँलाई हामी जान्दै जानु र त्यो जानेको कुरालाई आफ्नो जीवनमा पालना गर्नु। यही हो बढोत्तरीको प्रोसेस भनेको। एकैपटक कोही पनि यो संसारमा प्रभुलाई पूर्ण रूपमा चिन्न सक्दैन। महान स्कलर्सहरूको भनाइ अनुसार, बाइबल विज्ञहरूको भनाइ अनुसार बाइबलमा जति पनि कुरा छ 100% परमेश्वरको कुरा छ भन्न हामी सक्दैनौँ। किनभने कसैले पनि 100% परमेश्वरलाई चिनेको छैन। जति परमेश्वरले मूसालाई प्रकट गर्नुभयो त्यति उनले लेखे, तर मूसालाई प्रकट नगरे भन्दा बढी त परमेश्वर हुनुहुन्छ। तर याद गर्नुहोस्, मानिसलाई चाहिने चाहिँ 100% कुरा हामी कहाँ पाउँदछौँ? बाइबलमा पाउँदछौँ। हालेलुया। परमेश्वरको कुरा 100% यहाँ छ भन्न हामी सक्दैनौँ, तर हामीलाई चाहिने, मानव जीवनमा चाहिने चाहिँ 100% कुरा चाहिँ बाइबलभित्र परमेश्वरले दिनुभएको छ। किन उहाँलाई हाम्रो आवश्यकता थाहा छ। हाम्रो बढोत्तरी कहाँसम्म हुनुपर्ने हो भन्ने कुराको कुनै लिमिटेसन छैन। किनभने हाम्रो बढोत्तरीको अन्तिम डेस्टिनेसन भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको पूर्णतामा पुग्नु नै हरेक क्रिस्चियनको लक्ष्य हुनुपर्दछ कि प्रभु म दिनहुँ तपाईँको स्वरूपमा, तपाईँको
स्वभावमा बढ्दै जान सकौँ। किन परमेश्वरले हामीलाई कसको स्वरूपमा बनाउनु भएको थियो? उहाँकै स्वरूपमा। तर जब पाप आयो यो स्वरूप भत्ताभुङ्ग भएको छ। अब परमेश्वरको गुण हुने ठाउँमा पापका गुणहरू छ, शैतानका गुणहरू आएको छ। अब फेरि प्रभु मार्फत हामीले त्यो शैतानिक स्वभावहरूलाई मार्दै गएर दिनहुँ परमेश्वरको स्वभावमा बढ्दै जानु। आदमले गुमाएको त्यो चरित्रलाई, त्यो स्वभावलाई फेरि ख्रिस्ट मार्फत प्राप्त गरेर त्यसमा परिपक्व हुँदै जानु नै क्रिस्चियन जीवनको लक्ष्य हो। त आज हामीले जाँच्नु पर्ने कुरा पनि यही हो कि प्रभुलाई चिनेको यति वर्ष भयो, यतिका वर्षसम्म मैले कति % प्रभुलाई चिन्दैछु त? यो कुनै धर्मलाई अँगालेर धर्मको पूजापाठ गरेर जिउने होइन यो जीवन। यो त दिनहुँ प्रभुलाई जान्ने, प्रभुको ज्ञानलाई पाएर त्यो सत्यतामा जिउने जीवन हो। जबसम्म प्रभुको ज्ञान हामीमा आउँदैन या प्रभुलाई हामी चिन्दै जाँदैन तबसम्म छुटकारा पनि हामीले देख्न सक्दैनौँ। येशूले त्यही भन्नुभयो मत्ती यूहन्ना 8:32 मा, सत्य भनेको के? प्रभुको ज्ञान हो। परमेश्वरको वचनले प्रभुको सत्यतालाई प्रकट गरेको छ। तपाईँ आज कतिको बाइबलसँग परिचित हुनुहुन्छ? फेरि परिचित भन्नाले मैले बाइबलको घटना कति छ त्यो भन्न खोजेँ, तर यो बाइबल पढ्दा तपाईँ कतिको प्रभुलाई देख्न सक्नुहुन्छ? कतिको प्रभुलाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ बाइबलबाट? त्यही हो, त्यही जति तपाईँले पाउनुहुन्छ त्यो सत्यलाई तपाईँले पाउनुहुन्छ त्यति तपाईँ स्वतन्त्र हुँदै जानुहुन्छ। कुनै जादुको छले छैन, तपाईँलाई लगाएपछि तपाईँ सबै पापबाट स्वतन्त्र हुने हो। प्रभुले हाम्रो जन्मदेखिको पाप क्षमा गर्नुभयो, तर हाम्रो पनि त अब कर्तव्य छ प्रभु जस्तै बन्नु। यो चाहिँ कुनै जादुले हामी प्रभु जस्तै बन्ने कुरा होइन। हामी पृथ्वीमा छौँ, कोसिस गर्नुपर्दछ अनि परमेश्वरको वचनले नै हामीलाई प्रभुको स्वरूपमा बढ्दै जानलाई मद्दत गर्दछ। एउटा पद हामी पढौँ, यशाया 53:2 पद। त्यहाँ येशूको बारेमा देख्छौँ। हेर्नुहोस् त, अघि हामी फेरि रायोको दानाको नम्रतामा फर्किआउँ। त्यहाँ चाहिँ येशूलाई कसरी प्रकट गरिएको छ? यशाया 53 अध्यायको तपाईँले 2 पदमा एकचोटि पढ्नुहोस् त। रिकर्ड हरायो छैन। अनि बनेर आउने व्यक्तिको प्रभाव चाहिँ कुनै पनि छैन। न त उहाँको अनुहारमा कुनै त्यस्तो सुन्दरता छ जो मानिसलाई अट्र्याक्ट गर्न सक्ने। यहाँ लेखिएको शब्दहरू तपाईँले एकचोटि एकदम डिपली स्टडी गर्नु भने यति धेरै एकदम निम्न अवस्था प्रभुको बताइएको छ। त्यही रायोको दानाको अवस्था। अहिलेसम्म उहाँको महिमित अवस्था हामीले देखेको छैन, किनभने उहाँ चाहिँ पृथ्वीमा आउँदाखेरि एउटा साधारण व्यक्ति बनेर आउनुभयो। यहाँ देखिएको उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो, सुक्खा जमिनबाट निस्केको जरोमा सांसारिक तवरले हेर्दा केही पनि आशा छैन, किन फलै लाग्दैन हैन। सुक्खा जरो, सुक्खा जमिनबाट निक्लिने ठाउँमा के चाहिँ फलको हामी एक्सपेक्ट गर्न सक्छौँ? सो मानिसहरूको दृष्टिमा येशू त्यस्तै नै हुनुहुन्थ्यो त्यो समयमा, कि कुनै प्रकारको तडक भडक नभएको, कुनै आकर्षण नभएको व्यक्ति। अनि उसित हामीलाई आकर्षण गर्ने केही पनि सुन्दरता न त महत्त्व नै थियो। भनेपछि आज जसरी अब हामी हेर्छौँ फिल्महरूमा विभिन्न सेलिब्रिटिजहरूले जुन प्रकारको उनीहरूको पहिलो प्रायोरिटी भनेको मानिसलाई आफूतिर अट्र्याक्ट गर्नु, खिच्नु हैन, उनीहरूको समर्थन प्राप्त गर्नु उनीहरूको लक्ष्य। तर येशूको त्यो थिएन। यदि उहाँको लक्ष्य चाहिँ मानिसहरूबाट नै अट्र्याक्सन पाउने या मानिसहरूलाई आफ्नो पक्षमा गर्ने भएको भएदेखि उहाँ एकदमै
अचम्म रीतिले उहाँले आफ्नो जीवनलाई मेन्टेन गर्नुहुन्थ्यो होला। तर उहाँको लक्ष्य त्यो थिएन। उहाँको लक्ष्य आत्मिक राज्यलाई स्थापना गर्ने थियो, आत्मिक राज्यलाई बढाउने उहाँको लक्ष्य थियो। त्यसकारण मानिसले त्यो कुरालाई कतिचोटि बुझ्न सकिने, इभन चेलाहरूले पनि कतिचोटि येशूलाई मसिहा हो कि होइन भनेर धेरैचोटि डाउट गरेको छ। जोन द ब्याप्टिस्ट किन जेलमा पर्यो? येशूको प्रचार गरेको कारण जेलमा पर्यो। तर जब जेलमा पर्यो उनलाई पनि डाउट हुन थाल्यो, यदि येशू साँच्चैकै मसिहा भए त मलाई पनि छुटाउनु पर्ने, म त उहाँको कारणले जेलमा छु। अनि उनले आफ्नो चेलाहरूलाई पठाएर सोध्छ के तपाईँ नै हो त आउनु हुने मसिहा, या हामी अरूको प्रतीक्षा गरौँ? पढ्नु भएको छ कि छैन? यूहन्ना 3 अध्याय 4 अध्यायमा तपाईँ पाउनुहुन्छ। अनि येशूले भन्नुहुन्छ समयसम्म पर्ख, मानिसले त्यसै बुझ्नेछ मसिहा को हुनुहुन्छ भनेर। सो आज हामी पवित्र आत्माको सहायताद्वारा ख्रीष्टको प्रकाशन वचनबाट हामी मसिहलाई चिनिरहेका छौँ। हालेलुया। हामी आवाज सुन्दै हुनुहुन्छ होला है? यहाँनिर अलिकति ल, यो सबै सेटिङ मिलाउनु पर्ने हुन्छ। ओके, हामी अझै एक दुईवटा पद पढौँ। हाग्गैको पुस्तक 2 अध्यायको 9 पदमा जाउँ। त्यहाँ चाहिँ एउटा के भयो भन्दा इस्राएलीहरू जब फर्की आए, उनीहरू आएपछि मन्दिर बनाएका थिए। अनि त्यो मन्दिरलाई देखेपछि सबै धुरु रुन थाले, किन उनीहरूले पहिलाको मन्दिर पनि देखेको थियो, राजा सोलोमनले बनाएको। अनि त्यो सोलोमनले बनाएको 7 वर्ष लगाएर बनाएको मन्दिरको तुलनामा अहिले यरुबाबेलको नेतृत्वमा बनाएको मन्दिरको केही पनि त्यस्तो महिमा छैन। अनि त्यहाँ के भएको छ त्यहाँ एकचोटि पढ्नुहोस् त 2को 9 पदमा। भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। हालेलुया। यहाँ के भनिएको छ? यस भवनका पछिको महिमा भनेको आउनेवाला महिमा चाहिँ अघिको भन्दा अझ के हुनेछ? बढ्ता हुनेछ। अब तपाईँ यता ध्यान दिनुहोस्, सोलोमनले बनाएको मन्दिर बाहरी रूपमा एकदमै सुन्दर थियो, किन सुनले सजिएको, सुनले भरिभराउ भएको मन्दिर, 7 वर्ष मेहनत गरेर बनाएको मन्दिर। तर अहिले चाहिँ केही महिनाभित्रमै बनाएको मन्दिर हो यो समयमा बनाएको मन्दिर। अब त्यो देखिसकेपछि बुढापाकाहरू, सायद 110-120 वर्ष पुगेका बुढापाकाहरू रुन थाले। उनीहरू रोए। त्यहाँ तपाईँले 2को 1 देखि पढ्नु भने त्यहाँ आउँछ। अनि किन रोएको भन्दाखेरि उनीहरूले सम्झे कि त्यो समयमा यस्तो ठुलो मन्दिरमा हामी बलिदान चढाउँथ्यौँ, हाम्रो देशको शान थियो, हाम्रो देशको मुकुट थियो त्यो मन्दिर। तर त्यसको तुलनामा अहिलेको मन्दिर केही पनि छैन, किनभने अहिलेको मन्दिरमा त सुन चाँदी भन्दा पनि काठपात लगाइएको छ। 1 अध्यायको 8 पद पढ्नुहोस् त। त्यहाँनिर परमेश्वरले के भन्नुहुन्छ उनीहरूलाई? मन्दिर बनाउनको निम्ति तिमीहरूले काठपात ल्याऊ भनेर भनेको छ। 1को 8, हाग्गे 1को 8। डाँडा काँडा उक्लेर के ल्याऊ रे? काठपात ल्याऊ र मेरो भवन, त्यो भवन भन्नाले परमेश्वरको मन्दिर बनाऊ र अब भनेपछि यो मन्दिर केले बनेको छ? काठपातले, काठहरूले बनेको छ। अब कहाँ सुनले बनेको मन्दिर, कहाँ काठले बनाएको मन्दिर? अब त्यो बुढापाकाहरूलाई त अनुभव छ नि त, हामी सुनको मन्दिरमा, त्यति विशाल मन्दिरमा गएर बलि चढाउँथ्यौँ, अब त काठले बनाएको मन्दिरमा चढ्नुपर्छ। परमेश्वर कसरी खुसी हुनुहुन्छ होला र? प्रिय, परमेश्वर हातले बनाएको बाहिरी मन्दिरदेखि उहाँ खुसी हुनुहुन्न। आमेन। उहाँले हृदयको मन्दिर चाहनुहुन्छ। यसकारण भनिएको छ यो भवनको महिमा चाहिँ, अब आउनेवाला महिमा चाहिँ पहिलाको भन्दा अझ बढ्ता हुनेछ। हालेलुया। अनि यो तपाईँ र मेरो सम्बन्धमा पनि छ। अब परमेश्वरले हातले बनाएको मन्दिरलाई हटाउँदै हुनुहुन्छ, तर उहाँ यस्तो मन्दिर खोज्नुहुन्छ जहाँ उहाँ 24 घण्टा बास गर्न सकिएको छ। कतिजना आज ख्रीष्टको मन्दिर बन्नुभएको छ। पवित्र आत्मा तपाईँ र म भित्र वास गर्नुहुन्छ। अनि हामीले कुन प्रकारले हाम्रो भवनलाई सजाउँछौँ भन्दा पनि हाम्रो हृदय चाहिँ परमेश्वरको निम्ति कतिको सजावट छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आजको मण्डलीहरू बाहरी रूपमा एकदमै डेकोरेटेड भएको हुन्छ, तर हृदयमा चाहिँ अहिले पनि
खाली अवस्था छ, सजी सजावट नभएको अवस्था छ। त्यही अवस्था प्रकाशको पुस्तकमा 7 वटा मण्डलीहरूमा प्रभुले बारम्बार भन्नुभयो, तिम्रो विरोधमा मसित यो कुरा छ, तिमीले यो त्यागेका छौ, तिमीले ऊ छोडेका छौ। लाउडिकियाको मण्डलीलाई त प्रभु भन्नुहुन्छ, तिम्रो त मण्डली भित्र नै प्रभु हुनुहुन्न, त्यसकारण त ढोकामा उभिएर ढकढक्याउँछु भन्नुभयो। अब मन्दिर चाहिँ सजी सजावट छ, मण्डली त पुरा सजी सजावट छ, त्यहाँ पैसाको पनि कमी छैन, सबै कुरा यथेष्ट छ। तर येशू कहाँ हुनुहुन्छ? त्यो मण्डलीमा बाहिर हुनुहुन्छ। कति विडम्बना। सो यहाँ मैले तपाईँलाई भन्न खोजेको कुरा, परमेश्वरले जहिले पनि सानो सुरुवातलाई मन पराउनुहुन्छ। आमेन। त्यो सानो सुरुवातलाई परमेश्वर बढाउन चाहनुहुन्छ। विश्वको सबैभन्दा ठुलो चर्च भनेर चिनिने अहिले पनि कोरिया, दक्षिण कोरियामा छ, याइडो फुल गोस्पल चर्च। अनि त्यो चर्चको कहानी तपाईँ पढ्न पाउनुहुन्छ। एउटा राम्रो पुस्तक छ, चौथो आयाम भन्ने, त्यहाँ पुरा त्यो चर्चको कहानी छ। सुरुवातमा जब नर्थ कोरिया र साउथ कोरिया अलग हुने समय आयो, त्यहाँ धेरै लडाइँहरू थियो, अनि धेरै अरू शक्तिशाली राज्यहरूको त्यहाँ डोमिनियन भएको राज्यहरू थियो। त्यो समयमा जब सुसमाचार प्रवेश गर्यो, धेरै कठिन थियो। जसले सुसमाचारलाई विश्वास दिने यो कम्युनिस्ट राज्यहरू हो, जसले सुसमाचारलाई स्वीकार गर्छ उनीहरूलाई त्यहाँ ज्यान सजाय हुन्थ्यो, मारिदिन्थे। धेरै क्रिस्चियनहरूले कोरियामा आफ्नो जीवन गुमाएका छन् प्रभुको निम्ति। आज त्यत्तिकै ठुलो जागृति आएको होइन, उनीहरू धेरैले आफ्नो रगत बगाएको छ। अनि त्यो समयमा पावल यङ्गिचो, डेभिड यङ्गिचो पनि भनिन्छ, उहाँले प्रभुलाई चिन्नुभयो। चिनेको पनि कस्तो अवस्थामा? टिबी लागेर मर्न लागेको समय थियो। एउटा ऊ चाहिँ टिचर थियो, अब पढाउने टिचर हुनुहुन्थ्यो। अनि उसको विद्यार्थीले, एउटा बहिनीले चाहिँ उसलाई सुसमाचार सुनाएको थियो। अब ऊ पऱ्यो कम्युनिस्ट, बाइबललाई च्यातेर फालिदियो। र जब उसको अन्तिम स्टेज आइपुग्यो, त्यही हो रायको दाना। कुनै पनि व्यक्ति एकदमै पहिल्यै हरिभराउ भएर ठुलो भएर मण्डली आउँदैन, यस्तै अवस्थाबाट आउने गर्छ। अनि प्रभुले उसलाई त्योबाट हरिभराउमा, एकदम आशिषमा, एकदमै प्रसन्नतामा उहाँले पुर्याउनुहुन्छ। सो यो व्यक्ति अब टिबी लागेर एकदमै ग्रस्त भएर मर्ने अवस्थामा डाक्टरले डेट पनि तोकिदियो कि तिम्रो अब धेरै आयु छैन। अनि उसले त्यो पहिला सुनाएको सुसमाचारलाई याद गर्छ, बाइबल फाडेको पनि याद गर्छ। अनि उसले पश्चाताप गर्यो। अनि एक दिन प्रभुसँग बोल्नुभयो, अब तैँले जुन जीवन पाएको छस्, तैँले त्यो जीवन अरूलाई पनि बाँड्नु पर्दछ, तैँले सुसमाचार सुनाउनु पर्दछ। उसले सुसमाचार सुनाउन सुरु गरे। पहिला त पैदल गर्थे, पछि साइकलमा हिँड्नुभयो। अनि वर्षौंसम्म चाहिँ उनको तम्बुमा, त्यो बेलामा यस्तो घर थिएन, सानो पाल टाँगेर सेवा चलाइन्थ्यो। 5 जना मात्रै, उनले 5 जनाबाट सेवा सुरु गर्नुभयो प्रभुको दर्शन पाएपछि। तर अहिले अब मैले पहिले 2006-07 तिर पढेको किताबमै लेखिएको थियो, 11 लाख विश्वासी भइसक्यो भनेपछि अब अहिले 2021 मा कति पुग्यो? अब 11 × 2 होला होइन, 22 लाख पुगिसक्यो होला। अनि त्यसको सुरुवात हेऱ्यो भने, त्यसको प्रोसेस हेऱ्यो भने चाहिँ परमेश्वरले बारम्बार दर्शन दिन थाल्नुभयो। अब तैँले 300 जना अट्ने भवन बना। अब मान्छे नै छैन, 5 जना छ, 300 जनाको भवन बनाउन प्रभु बोल्दै हुनुहुन्छ। अनि प्रभुले आफ्नो दर्शन सेयर गर्न थाल्यो, प्रार्थना गर्न थाल्यो। अब मान्छेहरूले त्यो बेला आफूसँग भएको सानोभन्दा सानो कुराहरू पनि दिन थाले। त्यो दिने मध्ये एकजना बुढे आमा हुनुहुन्थ्यो अरे, उहाँसँग चाहिँ पैसा नै थिएन अरे, उहाँसँग चाहिँ खाना खाने प्लेट र चम्चा थियो अरे। अब त्यसैमा सायद रोडमा माग्दै खाने हुनुहुन्थ्यो होला। तर उहाँले चाहिँ त्यो भवन बनाउनको लागि आफूसँग भएको त्यो प्लेट र चम्चा नै बेचिदिनु भयो अरे। अनि यो पावल यङ्गिचोले त्यसलाई लेखेर राख्नु भएको थियो। अहिले ठुलो भवन बन्दा पनि त्यहाँ कसले डोनेट गरे भन्दाखेरि त्यो बुढी बजाइको नाम पनि त्यहाँ लेखिएको छ कि सुरुवातमा जब हामीलाई आवश्यकता परेको थियो, एकजना बजाइले आफ्नो खाना खाने प्लेट र चम्चा पनि बेचेर केही वन, अब त्यहाँ वन चल्छ कोरियामा, त्यो पैसा चाहिँ हाल्नुभयो भनेर रेकर्ड छ। सो मैले तपाईँलाई बुझाउनु खोजेँ, सुरुवात एकदमै जिरोबाट भयो, 5 जनाबाट भयो, वर्षौंसम्म थोरै नै रहेर परमेश्वरले यति धेरै एकदमै ग्रेजुअली त्यसलाई बढाउँदै जानुभयो। अहिले संसारमा सबैभन्दा बढी मिसनरिजहरूलाई पठाउने मण्डली त्यो मण्डली, धेरै पास्टरहरूलाई सेवामा चलाउने मण्डली। नेपालमा हजारौं मिसनरिजहरू त्यो देशदेखि, अब कोरिया देशदेखि आउनु भएको छ। कारणले सुरुवात जहिले पनि सानोबाट हुने गर्दछ।
सो परमेश्वरको राज्यलाई हामीले एकैचोटि ठुलो बनाउन सक्दैनौँ। जे छ, जे हाम्रो बोलावट हो, जे हाम्रो वरदान हो, जे प्रभुले हामीलाई दर्शन दिनुहोस्, त्यसमा सानो कुरामा one step at the time, एक समयमा एउटा स्टेप हामीले चाल्दै गयौँ भने परमेश्वरले नै विजय ल्याउनु हुनेछ। गिदोनले, हेर्नुहोस् त बाइबलमा गिदोनले के गरे? लडाई गर्न जाने बेलामा कति हजारलाई छान्यो? कति? 3000लाई उसले चुन्यो लडाईको निम्ति सेनाहरू। तर परमेश्वरले भन्नुहुन्छ तसँग भएको 3000मा एउटा जिरो बढी भयो, त्यसलाई काट। अब कति हटाउनु पर्यो? 300 मात्रै हटाउने हो र? 3000मा एउटा जिरो नै काटेछ, 300 मात्रै बाँच्यो भनेपछि कति हटाउनु पर्यो? 29,700लाई हटाउनु पर्यो। के अलि मेरो म्याथ त्यति ठिक छैन, याद दिनुहोस् है। 30,000मा 300 घटाउँदा कति भयो? 29,700। 29,700 जनालाई God rejected them and God selected only 300 people to fight against the enemies. हालेलुया। शत्रुहरू ठुलो छ, एकदमै विशाल छ, लडाई गर्नको लागि हतियार लिएर आएको छ। गिदोनले एकदम तयार गरे, आफ्नो तर्फबाट तयारी गरेको राम्रो 3000 फौज लिएर लडाई गर्न जाने सोच बनायो। तर परमेश्वरले भन्नुभयो यदि यो 3000 फौजले लडाई जित्यो भने यिनीहरूले आफैमा बुस्ट गर्नेछ, घमण्ड गर्नेछ कि हाम्रो सैन्य दलले, हाम्रो हतियारले लडाई जिते। त्यसमा परमेश्वरले भन्नुभयो तैँले चुनेको मान्छेहरूको लागि योग्य नै छैन। 300 जनालाई उहाँले चुन्न लगाउनु भयो। अब त्यहाँ कस्तो चुनावको प्रक्रिया के छ तपाईँलाई थाहा छ होला। एक हातमा चाहिँ हतियार बोक्नु पर्ने छ, अनि त्यसपछि घुँडा नटेकिकन कुकुरले जस्तै पानी, खोलाको पानी साटेर पिउनु। सुन्दाखेरि पनि अनौठो घटना छैन? अब कसरी घुँडा पनि नटेकिकन, हात पनि नलगाइकन कुकुरले जस्तै जिब्रोले पानी चाटेर पिउने? त्यो चाहिँ एउटा सेनामा हुने खुबी। जब सेना लडाईमा हुन्छ उसले हतियार बिसाएर आरामले हात टेकेर, खुट्टा टेकेर, मुख धोएर, पसिना पुसेर पानी पिउने फुर्सद सेनालाई मिल्दैन। सेना चाहिँ त्यो हो जो लडाईको निम्ति हर समय तयार हुन्छ, हतियार साथमा लिएर बस्दछ। अनि यो 300 जनाले मात्रै त्यसरी पानी पिउन सिके। अनि they all were selected by God. परमेश्वर तिनीहरू सबैलाई 300 जनालाई चुन्नु भयो। अनि यो 300 जनाबाट इस्रायलमा ठुलो विजय आएको छ। हालेलुया। सानो राईको दाना तर ठुलो प्रभाव। 300 जना हजारौंलाई नाश गर्न सक्ने खुबी भएको व्यक्तिहरू। सो यहाँ देख्दछ, मत्तीमा हामी फर्केर आउँ। जब यो राईको दाना माटोमा पर्नेछ, यो सबै बोटहरू भन्दा ठुलो हुनेछ र त्यसपछि यसले के गर्नेछ? अन्तमा हेर्नुस् त त्यहाँनिर हाँगाहरूले पातहरू फैलाउन थाल्ने। पातहरू सायद कसैको अन्य है, त्यसले पातहरू फैलाउने छ, एकदमै ठुलो ठुलो पात हाल्नेछ। अब सायद हामी हाम्रो घरको राईको सागलाई तुलना गर्छ, तर इस्रायलमा अलिक फरक थियो। त्यहाँ चाहिँ वास्तवमा त्यहाँ जानेहरूले भन्नुहुन्छ राईको साग भयङ्करै हुन्छ, चराहरूले साँच्चीकै बोट लाउने खालको। किन त्यहाँको भूमि नै मलिलो, त्यहाँको माटो नै एकदम उर्वरा भएको कारणले राईको सागको जुन पातहरू छ त्यहाँनिर साँच्चीकै चराहरूले गोठ लगाउने गर्दछ अरे। अब हाम्रोमा अलिक त्यो सम्भव छैन, किन यहाँको माटो भनौँ या के हो, हावापानीको कारणले त्यति एकदम फक्रेर जाँदैन होला। तर इस्रायलको त्यो बेलाको अवस्थालाई प्रभुले हेरेर भन्दै हुनुहुन्छ, त्यो सानो बीज माटोमा परिसकेपछि त्यो यति ठुलो हुन्छ, त्यसले पातहरू फैलाउँछ र त्यहाँ चाहिँ के आउनेछ अरे गोठ लगाउनलाई? चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुँड लगाउँछन् रे। यही हो प्रिय। सायद हामी क्रिस्चियनहरू कतिचोटि सोच्ने गर्छौँ हामीसँग धन छैन, हामीसँग त्यस्तो उच्च ठाउँमा हामी छैनौँ, हामी कसरी सेवालाई गर्ने, कसरी हामी प्रभावकारी हुने। प्रिय, त्यो हाम्रो टेन्सन हो। तर परमेश्वर अलग सोच्नुहुन्छ। उहाँ चाहनुहुन्छ हामी जस्तो छौँ, जुन अवस्थामा छौँ, जे हामीसँग छ त्यसको साथमा हामी प्रभुको राज्यमा विश्वासयोग्य भयौँ भने परमेश्वरले साधारण व्यक्तिलाई पनि असाधारण तरिकाले चलाउन सक्नुहुनेछ। हालेलुया। थोरै कुरालाई पनि परमेश्वरले धेरैमा बदल्न सक्नुहुनेछ। अझै तल हामीले हेर्दै जाँदाखेरि चाहिँ
एउटा पद अझै म पढ्न चाहन्छु तपाईहरुको बिचमा। मत्ती 23 अध्यायको 12 पद हेर्नुस् त। त्यहाँ येशूले हाम्रो स्वभावको विषयमा पनि नम्रता हुनुपर्छ भनेर सिकाउनु भएको छ। ओके, स्वर्ग राज्यमा हिँड्ने व्यक्तिको स्वभाव कस्तो हुनुपर्छ भन्ने कुरा त्यहाँ बताउनु भएको छ। मत्ती 23 को 32 पद पढ्नुस्, 23 को 12 पद पढ्नुस् त एकजनाले। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ। सो स्वर्गको राज्यमा हामी आफैलाई के पार्न सक्दैनौँ? मिल्दैन, उच्च पार्न मिल्दैन। त्यही भएर त रायोको दाना ल्याइयो नि त। तपाईँ बुझ्दै हुनुहुन्छ होला कुरा। प्रभुले अर्को ठुलो दानाको कुरा गर्नु भएन, किन हाम्रो ठुलोपनाले केही पनि हुँदैन स्वर्गको राज्यमा। हाम्रो आफ्नो धनले पनि केही गर्न सक्दैन जबसम्म प्रभुको आशिष त्यहाँ हुँदैन। हाम्रो खुबीले पनि केही हुन सक्दैन। सो आफूलाई ठुलो पार्ने कुरा नै चल्दैन स्वर्गको राज्यमा। त्यही भएर त येशू अरू कसैले नचिनिने जस्तो बनेर आउनुभयो। गधामाथि सवार हुनुभयो। गधामा दासहरू यात्रा गर्थे, किन राजाहरू शासकहरू चाहिँ घोडामा यात्रा गर्नेहरू हो, रथमा यात्रा गर्नेहरू। अब यहाँ येशूले त्यही भन्दै हुनुहुन्छ, जसले आफूलाई के गर्छ रे? उच्च पार्छ त्यो होच्याइनेछ। कोबाट होच्याइनेछ? स्वयं परमेश्वरबाट। किनभने केवल उच्चाइनुको लागि या म उच्च भनेर भन्ने अधिकार परमेश्वरलाई मात्रै छ। उहाँ मात्रै उच्च हुनुहुन्छ, अरू कोही पनि उच्च, किन सबै त रचिएको हो नि त। हामी कोही पनि आफै आएका छैनौँ, हाम्रो खुबीले छैन, हामीलाई कसैले रच्नु भएको, बनाउनु भएको। सो हामी उहाँको अगाडि कहिले पनि आफूलाई उच्च तुल्याउन सक्दैनौँ। हामी सबैले आफूलाई नम्र तुल्याउनु पर्दछ स्वर्गको राज्यमा। अनि त्यसपछि तल, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। फेरि कोबाट उच्च? परमेश्वरबाट। आमेन। यदि परमेश्वरबाट नम्र पारिएको व्यक्तिलाई उहाँले उच्च पार्न सुरु गर्नुभयो भने त्यहाँनिर अब विरोध पनि आउँछ, त्यहाँ जेलसी पनि हुन्छ, खुट्टा तान्ने पनि आउँछ, केही फरक पर्दैन। परमेश्वर, वन्स गड स्टार्टेड, जब परमेश्वरले तपाईँलाई उच्च पार्न सुरु गर्नुहुन्छ, कुनै पनि कुरा त्यहाँ जले पनि, जुनसुकै कुराले तपाईँलाई खिच्न खोजे पनि उल्टो तपाईँलाई परमेश्वरले उठाउँदै जानुहुन्छ। आमेन। यही हो परमेश्वरको सिद्धान्तले। त्यसकारण हाम्रो बढोत्तरी हाम्रो हातमा पनि छ। आज हामीले चाहिँ आफैलाई परमेश्वरको अगाडि कसरी प्रस्तुत गर्दैछौँ, एकअर्काको अगाडि हामी आफैलाई कसरी प्रस्तुत गर्दैछौँ, जब हामी एकअर्कासँग कुरा गर्छौँ, एकअर्कासँग व्यवहार गर्छौँ, कुन स्थानमा रहेर हामी कुरा गर्ने गर्छौँ, व्यवहार गर्ने गर्छौँ। जसले आफूलाई नम्र पार्छ या होच्याउँछ परमेश्वरले उसलाई उचाल्नु हुनेछ। यदि हामी आफूले आफूलाई उचाल्यो भने हामी आफ्नो नजरमा मात्रै उचालिन्छौँ, न त मानिसहरूले हामीलाई उच्च देख्नेछन्, न परमेश्वरको अगाडि हामी उचालिएको हुनेछौँ। तर यदि हामीले आफैलाई दिन तुल्याउँछौँ, हामीले आफूलाई प्रभुमा समर्पित गर्छौँ, उहाँको आज्ञामा जिउँछौँ भने उहाँले हामीलाई उच्च पार्न सुरु गर्नुहुनेछ। येशूको कुरा त्यही नै हो। अर्को एउटा पद पढौँ है त। हामी पदमाथि पद आउँदैछ। यहाँ चाहिँ हामी येशू ख्रिस्टलाई नै उच्च पारिएको कुरा हामी पाउँदछौँ। तपाईँले त्यो फिलिप्पीको पत्र 2 अध्यायको 8 देखि तल पढ्नुहोस् त। त्यहाँ धेरैचोटि पढेको हो पावलले लेखेको फिलिप्पी 2 को 8 देखि। सुरुमा चाहिँ उहाँले आफैलाई नम्र तुल्याउनु भयो रे, तर जब परमेश्वरको समय आयो, परमेश्वरले उहाँलाई 9 देखि तल पढ्नुहोस् है त। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँहरूभन्दा उच्च छ। हालेलुया। सो यहाँ कसले कसलाई पार? यसो आफैले पार्नु भएन आफैलाई। येशूले चाहिँ आफूलाई नम्र पार्नु भयो, तर त्यहाँ परमेश्वर हुनुहुन्छ जसले नम्र पारिएको व्यक्तिलाई उठाउँदै हुनुहुन्छ। अनि यही कुरा तपाईँको र मेरो जीवनमा पनि लागू हुन्छ प्रिय। आज जति पनि तपाईँ सफल क्रिस्चियन अगुवाहरू देख्नुहुन्छ, उहाँहरूको नम्रता पनि त्यसभित्र छिपेको हुँदछ। किनभने उहाँहरू नम्र भएको कारण परमेश्वरले उहाँलाई त्यहाँ पुर्याउनु। कोही पनि इलेक्सन लडेर चर्चको कुर्सीमा त जान सक्दैन हैन। राजनीतिमा त इलेक्सन लडेर पैसा खिलाएर अरूलाई धम्क्याएर पनि कुर्सी पाउँछ, तर चर्चको कुर्सी चाहिँ यसले बाई इलेक्सन पाउँदैन। परमेश्वरले नपुर्याएसम्म परमेश्वरले कसलाई त्यो कुर्सीमा पुर्याउनुहुन्छ? जसले आफूलाई नम्र पार्दछ।
या कुनै पनि कुरामा प्रमोसन भन्ने कुरा जहिले पनि परमेश्वरबाट आउने गर्दछ। याकुबको पत्रले त्यही भन्छ, हरेक असल कुरा र सिद्ध वरदान ज्योतिका पिताबाट आउँदछ। यदि तपाईँ आफ्नो जीवनमा उन्नति चाहनुहुन्छ, साँच्चै नै परमेश्वरको अनुग्रहमा तपाईँ बढ्न चाहनुहुन्छ, आफैलाई दिन तुल्याउनुहोस्। आफैलाई, आफ्नो स्वभावलाई तपाईँले प्रभुमा तपाईँले समर्पित गर्नुहोस्। परमेश्वरले उठाउनु हुनेछ। अनि जब परमेश्वरले उठाउन थाल्नुहुन्छ, अघि मैले भनिसकेँ, संसारै तपाईँको खिलाफमा उठे पनि तपाईँ तल फेरि झर्नु हुने छैन। परमेश्वरको हात तपाईँ माथि छ। परमेश्वरले तपाईँलाई उठाउँदै हुनुहुन्छ। सो यहाँनिर हामी देख्छौँ, अब 6 देखि 8 सम्म पढ्यो भने चाहिँ त्यहाँ येशूको नम्रताको पक्षलाई देखिन्छ। उहाँ चाहिँ अब त्यहाँ लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले त्यसलाई एउटा धन जस्तो समात्नु भएन। अनि त्यसपछि स्टेप बाई स्टेप छ है, स्वर्गबाट ओर्लिनु भयो, एउटा त्यो अब डिमोसन भनौँ या उहाँ चाहिँ डिक्रिज होइन, घट्नु भएको छ। अर्को के घट्नु भयो, उहाँले आफैलाई रित्याउनु भयो। ही मेड हिमसेल्फ एम्प्टी होइन, मूल भाषामा केनोसिस भनिएको छ, मिन्स उहाँले आफैलाई जिरो तुल्याउनु भयो, शून्य तुल्याउनु भयो। त्यसपछि अर्को के छ डिक्रिजमा, हेर्नुहोस् त तल, अझै कमाराको रूप धारण गर्नुभयो। पहिला चाहिँ स्वर्गको सम्पत्तिलाई समाति राख्नु भएन, आफैलाई रित्याउनु भयो। अनि फेरि अझै घट्ने क्रममा चाहिँ कमारा जस्तै भएर उहाँ जन्मिनु भयो, आउनुभयो। अनि अझै घट्दै जाँदा के भयो, मनुष्य भएर जन्मनु भएर आफैलाई होच्याउनु भयो। अझै घट्ने कुरा छ है, उहाँले आफैलाई कहीँ बढाउनु भएको छैन। अहिले तपाईँले 8 सम्म पढ्नुहोस्, कहीँ पनि उहाँले आफूलाई यस्तो तुल्याउनु भयो भने, तर जति पनि तुल्याएको छ घटेको कुरा, आफैलाई उहाँले रित्याएको कुरा हामी देख्दछौँ। किन भरिनको लागि पहिला के हुनुपर्छ, रित्तिनु पर्यो नि त। अलरेडी भरि भएको भाँडोमा त हामी केही पनि थप्दैनौँ, किन ठाउँ छैन, वेस्ट हुन्छ। अनि परमेश्वर जहिले पनि आफ्नो कुरालाई वेस्ट गर्न चाहनुहुन्न, वेस्ट गर्नु पनि हुन्न। किन परमेश्वर आफ्नो बहुमूल्य कुरा कसैलाई दिनुहुन्छ, वेस्ट कसरी हुन दिनुहुन्छ। सो वेस्ट नहुनको लागि चाहिँ तपाईँ र म त्यसलाई पाउनको निम्ति खाली हुनुपर्दछ, परमेश्वरको कुरा पाउनको लागि। अब संसारको कुराले भरिएको छ अनि परमेश्वरबाट पनि भरिन चाहन्छौँ, यो इम्पोसिबल हुनै सक्दैन। यदि तपाईँ माथिको कुरा पाउन चाहनुहुन्छ, तलको कुरालाई छोड्नै पर्छ। यो कुराले भरिएर यो कुरा पनि लिन्छु भनेर तपाईँ सोच्नुभयो भने त्यो मेलै खान सक्दैन। किन पावलले के भनेको छ, उज्यालोको अँध्यारोसँग के छ रोका। अर्को ठाउँमा पावलले के भन्छ, माथिको कुरालाई पाउन सकौँ भनेर संसारको सबै बहुमूल्य कुरालाई मैले तुल्य गनेको छु। हालेलुया। उसले यो रहस्य बुझेको छ नि त। प्रभुमा आउनुभन्दा पहिले ऊ ज्ञानी थियो, एकदम इन्टेलेक्चुअल थियो। हजारौंले उनलाई ताली बजाउँथे, उनको कुरा सुन्थे। उनी एउटा अख्तियारमा भएको अधिकारयुक्त व्यक्ति थिए। तर जब प्रभुमा आए, उनले संसारका कुरालाई, संसारको ज्ञानलाई, संसारको धन सम्पत्तिलाई, संसारबाट पाउने आदरलाई, इज्जतलाई उनले प्रभुको खातिरमा, माथिको कुराको खातिरमा मैले तुल्य सम्झे रे। वास्तवमा त्यस्तै भएको छ। पहिला जसले पावललाई आदर गर्थे, अब त्यही मान्छेहरूले ढुङ्गा हान्न थाल्दैछ पावललाई। याद गर्नुहोस् त, पहिला जसलाई पावलले ढुङ्गा हान्थ्यो, अब पावल ख्रिस्टमा आइसकेपछि त्यही मान्छेले पावललाई ढुङ्गा हान्न थालेको छ। यही हो मस्टर्ड सिड, राईको दाना। परमेश्वर सानो कुरालाई नै चलाउन चाहनुहुन्छ। पावलले प्रभुमा आएपछि पनि म हुँ, मैले यो शिक्षा सिकेको, म त गमलियलको चेला, अथवा म यति वर्ष यो काम गरेको, म त फरिसीहरूको पनि एकदम पवित्र भनेर उसले सोचेको भएदेखि प्रभुले उसलाई चलाउन सक्नुहुन्न थियो। किन ऊ माथिको कुरा लिन तयारै छैन। सो आज तपाईँको र मेरो हृदय के कुराले भरिएको छ? सिद्धान्त यही हो, जबसम्म तपाईँ खाली हुनुहुन्न, अर्को कुरा भरिनेवाला छैन। जबसम्म तपाईँलाई अर्को परमेश्वरले केही कुरा दिन चाहँदाखेरि तपाईँको जीवनमा त्यो लिने योग्यको तपाईँ हुनुहुन्न भने त्यो उहाँले दिन सक्नु हुने छैन। यही हो यहाँ यीशुले गर्नुभएको। त्यसपछि उहाँले अझै आफैलाई होच्याउँदाखेरि लेखिएको छ, उहाँ मृत्युसम्मै आज्ञाकारी रहनुभयो अरे। भनेपछि कतिवटा उहाँको घटाइ तपाईँ देख्नुहुन्छ। स्वर्गको परमेश्वर, स्वर्गको सबै धन, महिमा, इज्जतलाई छोड्नुभयो। पहिलो उहाँको त्याग है, बलिदान। दोस्रो, उहाँले आफैलाई
जिरो बनाउनु भयो पृथ्वीमा आउँदाखेरि। उहाँले जे पनि सुरु गर्नुभयो जिरोबाट नै सुरु गर्नुभयो। हरेक चेलाहरूकोमा पर्सनल्ली उहाँ पुगेर उनीहरूलाई उहाँले आफू कहाँमा आउन बोलाउनु भयो। त्यसपछि कमारा जस्तै जीवन व्यतीत गर्नुभयो। कुनै वा लाइफस्टाइल थिएन यसोको। कतिपल्ट उहाँ भोकाउनुहुन्थ्यो, खाना पनि थिएन होइन, भोकाउनु भयो भनेर लेखिएको छ। यसो थाक्नुभयो। राजाहरू थाक्यो भने कति राम्रो विश्राम गर्ने ठाउँ पाउँछ, उहाँ चाहिँ ढुङ्गाको सिरानी लाएर सुत्नुपर्ने। राजाहरूलाई अधिकार दिने प्रभु स्वयं यहाँ ढुङ्गाको सिरानी लाएर सुत्दै हुनुहुन्छ। भोकाउँदाखेरि एकचोटि एउटा त्यही त भयो, यात्रा गर्दै जाँदा अन्जिरको बोट देख्नुभयो, भोकाउनु भएको थियो अरे। त्यो बोटबाट केही पाउँछु कि भनेर त्यहाँ गएको, केही पनि थिएन। कति विस्मात लाग्ने कुरा। सारा पृथ्वीको मानव जातिलाई खुवाउने प्रभु आफै यहाँ अहिले भोकाउनु भएको छ। सो उहाँले आफै ही मेड हिमसेल्फ एम्प्टी। अनि त्यसपछि मृत्युसम्मै उहाँ आज्ञाकारी हुनुभयो। हेर्नुहोस् न, यसुले आफैलाई कति धेरै उहाँले आफूलाई तल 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 अन्तिममा सखाप बनाउनु भएको छ। मर्नु भनेको सखाप हुनु हो नि त संसारको निम्ति त। तर अब 9 देखि हामीले पढ्यौँ, त्यही व्यक्तिलाई जसले सबै कुरा छोड्यो, आफ्नो जीवन त्याग्यो, त्यही व्यक्तिलाई अब कसले उठाउनु भयो? परमेश्वरले। हालेलुया। यही सिद्धान्त तपाईको र मेरो जीवनमा लागू हुन्छ प्रिय। यदि हामी आफैलाई परमेश्वरमा रित्याउन चाहन्छौँ या तयार छौँ भने परमेश्वरले हामीलाई उठाउन सुरु गर्नुहुन्छ। तर यदि हामी आफैले उठाउन सुरु गर्यौँ भने परमेश्वरले हात छोडिदिनुहुन्छ। र हामी आफूले कहिलेसम्म आफूलाई उठाउन सक्छौँ? हाम्रो कुनै पनि कुराले हामीलाई स्थिर गरिरहन सक्दैन, किन हामीसँग भएको कुनै कुरा स्थिर नै छैन प्रिय। त्यो त हामीले देख्यौँ संसारमा। कति धनवान व्यक्तिहरू, कति पैसा भएका व्यक्तिहरू सास फेर्न नसकेर मरे कोरोनाको समयमा। पैसाको कमीले होइन, मान्छे नचिनेर पनि होइन, डक्टर नचिनेर पनि होइन, हस्पिटल नचिनेर, सबै कुरा त चिनेको थियो र पनि उनीहरू बाँचेन। किनभने हाम्रो जीवनलाई बनाइराख्नको निम्ति सक्षम तुल्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। र हामीलाई बढाउने पनि परमेश्वर हुनुहुन्छ। सो यहाँनिर येशूको नाउँलाई उच्च पारियो। अब यति उच्च लेखिएको छ 10 पदमा, स्वर्ग र पृथ्वीमा यदि कुनै पनि जीवित प्राणी छ भने त्यसले कसको नाउँमा घुँडा टेक्ने छ? यही येशूको नाउँमा। हालेलुया। अब अर्को कुनै नाउँ नै छैन। किन येशूलाई यो नाउँ प्रदान गरे? किन उहाँले यो नाउँ प्रदान गरिनको लागि उहाँ योग्य हुनुहुन्छ। किन उहाँले आफूलाई त सारा संसारको लागि उहाँले आफूलाई रित्याउनु भएको छ। यदि तपाईँ रित्तिन तयार हुनुभयो भने परमेश्वरले भर्नुहुनेछ। आमेन। परमेश्वरले त्यही व्यक्तिलाई भर्नुहुन्छ जो संसारको लागि रित्तिन तयार छ, मानिसको लागि रित्तिन तयार छ। त्यसकारण यहाँ उहाँको नाउँलाई एउटा सर्वश्रेष्ठ नाउँ बनाइएको छ। हामी गाउँछौँ होइन, येशू तेरा नाम सबसे ऊंचा है। यही नाउँ हो सबैभन्दा उच्च नाउँ। यही नाउँको अगाडि एक दिन सबै घुँडा टेकिनेछ। आज हामीले उहाँलाई चिनेर टेक्दैछौँ, एक दिन चाहिँ सबैले चिन्नेले पनि नचिन्नेले पनि उहाँको अगाडि घुँडा टेक्नै पर्छ। किनभने अर्को नाउँ छैन टेक्नको लागि। एउटै मात्र प्रभु हुनुहुन्छ जो सारा सृष्टिका रचायक हुनुहुन्छ र सारा मानव जातिको उद्धारक हुनुहुन्छ, येशू ख्रीष्ट। अनि त्यसपछि उहाँलाई प्रभु भनेर के गर्नुपर्छ? परमेश्वर पिताको महिमाको निम्ति येशूलाई नै प्रभु भनेर स्वीकार गरिनुपर्छ। हाम्रो जन्म, नयाँ जन्म पनि यसरी नै भएको। जुन दिन हामीले येशूको अगाडि घुँडा टेक्यौँ र आजदेखि तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले हाम्रो मनबाट त्यसलाई विश्वास गरेर मुखले भन्यौँ, हामीले के पायौँ? जीवन पायौँ। सो प्रभुको नाउँ लिनेले के पाउँछ? जीवन पाउँछ। हालेलुया। किनभने यो नाउँमा जीवन छ। यो नाउँलाई अधिकार दिएको छ, जीवन दिने अधिकार। यो नाउँलाई सबै अधिकार, शक्ति, सबै कुराहरूलाई हुकुम गर्ने, नियन्त्रण गर्ने अधिकार यो नाउँलाई दिएको छ। यसकारण आज जुन पनि कुराहरूदेखि हामीलाई विजय चाहिन्छ, तपाईँ यो नाउँलाई पुकार्नुहोस्, येशूको नाउँलाई। येशूको नाउँमा हामी जीवन पाउँछौँ, छुटकारा पाउँछौँ, चङ्गाई पाउँदछौँ। शरीरको लागि चाहिने चङ्गाई पनि येशूको नाउँमा छ। आत्मामा हुने उद्धार पनि येशूको नाउँमा छ। जीवन भनेको 2 प्रकारको जीवन त छ। एउटा सांसारिक जीवन छ, अर्को अनन्त जीवन, आत्मिक जीवन छ। यो दुवै जीवन प्रभु येशू ख्रीष्टको नाउँमा छ। हालेलुया। सो तपाईँ बुझ्दै हुनुहुन्छ, एउटा रायोको बिउ
तर जब माटोमा पर्छ त्यसले धेरैलाई आशिष पुर्याउँदछ। येशू ख्रीष्ट रायोको बिउ जस्तै भएर आउनुभयो तर धेरैलाई उहाँले जीवन दिनुभयो। अनि आज तपाईँ र म पनि सायद तपाईँ जुन ठाउँमा बस्नु भएको छ म पनि रायोको बिउको अवस्थामा छु। धन्यवाद दिनुहोस् प्रभुलाई, तपाईँ रायोको बिउ हुनुहुन्छ किन तपाईँ बढ्नु हुनेछ एक दिन। हालेलुया। तपाईँ प्रभुको राज्यमा रोपिसक्नु भएको छ, रोपिनु हुनेछ होइन। तपाईँ यु हेभ अलरेडी प्लान्टेड इन द किङडम अफ गड। अलरेडी तपाईँ प्रभुमा आइसकेपछि रोपिनु भएको छ। अब तपाईँबाट त्यो हाँगा पलाउन सुरु गर्नेछ, अब तपाईँबाट पात फैलिन सुरु हुनेछ अनि हजारौं मानिसले तपाईँद्वारा आशिष पाउनेछ। हालेलुया। परमेश्वरले जब हामीलाई आशिष दिनुहुन्छ त्यो हामीमा सीमित हुने छैन, तर त्यो हाम्रो आशिष चाहिँ अरूलाई पुर्याउनको निम्ति, अरूलाई हामीले जीवन दिनको निम्ति त्यो आशिष हामी प्रयोग गर्नेछौँ। के आज तपाईँ भन्न सक्नुहुन्छ प्रभुको राज्यमा म रायोको दाना जस्तै रोपिएको छु, म एक दिन मेरो जीवनबाट यो हाँगा फैलाएर धेरैलाई म आशिष पुर्याउने छु। तपाईँ परिवारमा त्यति गण्यको हुनुहुन्न होला, तपाईँको समाजमा तपाईँको नाउँ छैन होला, स्कुलमा पढ्ने ठाउँमा तपाईँको राम्रो कदर छैन होला, त्यस्तो इन्टेलेक्चुअल तपाईँ इन्टेलिजेन्ट स्टुडेन्ट होइन होला, केही फरक पर्दैन, केही फरक पर्दैन। परमेश्वर भन्नुहुन्छ मलाई तिमी जस्तै चाहिएको छ। हालेलुया। तपाईँ जस्तो हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ तपाईँ ठिक हुनुहुन्छ प्रभुको राज्यको निम्ति। किन प्रभुलाई ठुलो ठुलो पढे लेखेको, ठुलो बुद्धिजीवी, चमत्कार देखाउन सक्ने व्यक्तिलाई उहाँले रिजेक्ट गरिसक्नु भएको छ। पहिलो कोरिन्थी 1 अध्यायको कति पदमा छ हेर्नुहोस् त, त्यो पनि पढिहालौँ। परमेश्वरले संसारको नगन्य कुराहरूलाई चुन्नुभयो ताकि जो गनिने कुराहरू छ तिनीहरू शर्ममा परुन्। 26 पददेखि तल पढ्नुहोस्। 1 अध्याय, पहिलो कोरिन्थी 1 अध्यायको 26 देखि तल। जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियो, हाम्रो रियालिटी है यो चाहिँ। अनि सो विचार गर सांसारिक स्तर अनुसार तिमीहरू के थिएनौ रे, धेरैजना बुद्धिमान थिएनौ। हामी यो भन्न सक्दैन म बुद्धिमानी भएको कारण प्रभुलाई चिने भन्न सक्दैन, किन बुद्धिमानहरू संसारको बुद्धिले प्रभुलाई चिन्नै दिँदैन, बरु ब्लक गर्ने गर्छ। संसारको बुद्धिले त के भन्छ, तिमी राम्रो काम गर, तिमी नै ईश्वर हो, तिमी नै असल मान्छे, यही त भन्छ संसारको बुद्धिले। तर यहाँनिर भनेको छ तिमीहरू कोही पनि ममा आउँदाखेरि संसारिक स्तर अनुसार बुद्धिमान थिएनौ। अनि अझै पढ्नुहोस्। यो सबै मिल्छ तपाईँको जीवनमा? खानदानी थिएनौ भनेको हामी कुनै रोयल घरानामा थिएनौँ, कुनै नेता या कुनै ठुलो बिजनेसम्यानको घरानामा पनि जन्मिएका थिएनौँ, र हामी को पनि थिएनौँ रे, शक्तिशाली पनि थिएनौँ। हामी कुनै पनि त्यस्तो महान काम गर्ने भएर प्रभुमा आएको होइन, या प्रभुले हामीलाई बोलाएको होइन। अनि तर अब ध्यान दिनुहोस्, किन परमेश्वरले तपाईँ र मलाई नै चुन्नुभयो, किन पत्रुसलाई नै चुन्नुभयो जबकि माछा मार्ने व्यक्ति थियो, किन मत्तीलाई कर उठाउने व्यक्तिलाई नै चुन्नुभयो, ताकि के होस् रे, बुद्धिमानहरूलाई शर्ममा पार्न। हालेलुया। परमेश्वरले यसकारण राजकीय घरानाबाट चुनेर ल्याउनु भएन, उहाँले हामीलाई चुन्नुभयो ताकि हामीलाई अब उहाँ शक्तिशाली बनाउन चाहनुहुन्छ, ताकि त्यो अलरेडी शक्तिशालीहरू चाहिँ शर्ममा परुन् भनेर। यही त भएको छ। अब प्रेरित 4 अध्यायमा हामीले हेर्दाखेरि त्यहाँ चाहिँ एउटा त्यहाँ चाहिँ को देख्छौँ भन्दाखेरि त्यहाँ जन्मैदेखिको पक्षघातलाई देख्छौँ। अनि त्यसले चाहिँ जहिले मागेर खाने गरेको छ। यूहन्ना 5 अध्यायमा पनि छ, 9 अध्यायमा पनि त्यो घटनाहरू छ। अनि त्यसपछि त्यो मागेर खाने व्यक्तिलाई प्रेरित 3 अध्यायमा तपाईँले हेर्नु होला, त्यहाँ चाहिँ पत्रुस र यूहन्ना जान्छन् प्रार्थनाको निम्ति। अब त्यहाँबाट कति हाकिमहरू गए होला हैन। अब मन्दिरमा त अब यहुदीका पण्डितहरू पनि जान्छन्, ठुला बडा पनि जान्छन् आराधनाको लागि। तर पत्रुस र यूहन्ना जाँदै गर्दाखेरि यो पत्रुस र यूहन्नाले त्यो व्यक्तिलाई निको पारेको छ। आमेन। अब यहाँ शर्म कसलाई हुन्छ भन्नुहोस् त?
त्यो अधिकारीहरू, त्यो बुद्धिमानहरू, त्यो धनमानहरू, त्यो पण्डितहरूलाई शर्म हुन्छ, किन उनीहरूले गर्न नसकेको काम साधारण माछा मार्ने व्यक्ति, साधारण कर उठाउने व्यक्तिले गर्दैछ। हालेलुया। यही हो परमेश्वरले तपाईँलाई र मलाई पनि एउटा रायोको दाना, बोलाइँदाखेरि रायोको दाना, तर प्रभुमा आइसकेपछि अब बढेको एउटा बोट, एउटा प्लान्टमा बदलिएको एउटा बिरुवाको रूपमा या त्यो पौधा, त्यो रुखको रूपमा तपाईँ र म उहाँको राज्यमा रोपिएका छौँ। अनि त्यसपछि तल पढ्नु सजिलो थियो। परमेश्वरले संसारका मूर्खहरूलाई छान्नुभयो। परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई। शक्तिशाली बुद्धिमानहरूलाई शर्ममा पार्न चाहिँ मूर्खहरूलाई छान्नुभयो अरे हैन। अनि त्यसपछि शक्तिशालीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई उहाँले छान्नुभयो। भनेपछि मानिसको छनौट र परमेश्वरको छनौटमा कति फरक छ है। मानिसले जब छनौट गर्छ या कुनै व्यक्ति अब रोजगारको लागि भ्याकेन्सी खुल्दाखेरि उसले अप्लाई गर्दाखेरि उसमा कति क्वालिफिकेसन हुनुपर्छ, कति योग्यता हुनुपर्छ, धेरैवटा रिक्वायरमेन्ट्स त्यहाँ हुने गर्छ। तर यहाँ मालिकले चुन्नुभयो, जो असली मालिक हुनुहुन्छ उहाँले चाहिँ मूर्ख र दुर्बलहरूलाई चुन्नुभयो। आमेन। अनि त्यो हामी थियौँ, यो चाहिँ हामी थियौँ, हामी मूर्ख थियौँ, हामी दुर्बल थियौँ, हामी सिद्ध थिएनौँ। तर आज परमेश्वरले हामीलाई यो मूर्खताबाट बुद्धिमा सार्नु भएको छ, निर्बलताबाट बलवन्ततामा सार्नु भएको छ। कतिजना यो कुरा घोषणा गर्न सक्नुहुन्छ, तपाईँ ख्रिस्टमा आउनु अगाडि मूर्ख हो, तर आज तपाईँ बुद्धिमान हुनुभएको छ। ख्रिस्टमा आउनुभन्दा अगाडि तपाईँ दुर्बल हो, पापको कारणले तपाईँ दुर्बल हुनुहुन्थ्यो, अरू कतिवटा कुराले तपाईँ दुर्बल हुन्थ्यो, तर आज तपाईँ स्वतन्त्र हुनुभएको छ, तपाईँ बलवान बन्नुभएको छ। अब तपाईँको अगाडि कुनै पनि परिस्थिति आओस् तपाईँ डराउनुहुन्न, किन तपाईँ बलवान हुनुभएको छ। डराउँछ को? जो कमजोर छ। हामी कमजोर छैनौँ। आमेन। परमेश्वरले हामीलाई शक्तिशाली बनाउनु भएको। जब जब डर लाग्छ, दाउदले भन्छ म तपाईँलाई तपाईँको सम्मुखमा फर्केर आउँदछु। जब हामीलाई डर लाग्छ, यो वचन उठाएर पढ्न थाल्नुहोस्। इट इन्करेजेस यु। यसले तपाईँलाई यति उत्साह दिन्छ, तपाईँको डरलाई जित्नको निम्ति यो वचनले तपाईँलाई सामर्थ्य दिन्छ। हालेलुया। म त्यही गर्ने गर्छु। जब म डर लाग्छ, जब मलाई चिन्ता हुन्छ, जब एकदमै टेन्सन हुन्छ, त्यो बेलामा केही नगरिकन वचनलाई अध्ययन गर्न थाल्छु। अनि यो वचन अध्ययन गर्दै जाँदाखेरि परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चिन्न थाल्छु। अनि म यो पनि चिन्न थाल्छु, यो वचन अध्ययन गर्न थालेपछि यो परमेश्वरमा म चाहिँ को हो त, त्यो हुने बित्तिकै डर के हुन्छ? हटेर जान्छ। हालेलुया। किन परमेश्वर हामीसँग हुनुहुन्छ भने हामी के कुरादेखि डराउनु पर्दछ र? सो आज तपाईँको र मेरो जीवनमा परमेश्वरले हामीलाई बुद्धिमानको स्तरमा आज ल्याउनु भएको छ। पहिला हामी निर्बुद्धि थियौँ, आज उहाँले हामीलाई बलवान बनाउनु भएको छ, किनभने उहाँ हामीसँग हुनुहुन्छ। हाम्रो विजय, हाम्रो सफलताको रहस्य चाहिँ स्वयं ख्रिस्ट हुनुहुन्छ। हालेलुया। त्यसमा पावलले भन्छ हामी जहाँ पनि जान्छौँ ख्रिस्टलाई प्रचार गर्दछौँ, किन हाम्रो शक्तिको स्रोत ख्रिस्ट हुनुहुन्छ, हाम्रो जीवनको स्रोत ख्रिस्ट हुनुहुन्छ। परमेश्वरले यो ख्रिस्टलाई नै सर्वश्रेष्ठ बनाउनु भएको छ। आज कतिजना यो ख्रिस्टको नाउँलाई गर्वको साथमा लिन सक्नुहुन्छ कि म मेरो मुक्तिदाता ख्रिस्टलाई चिन्न सक्दछु, जो मसँग हुनुहुन्छ, जो सबै अधिकार पाएको हुनुहुन्छ। सो याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई र मलाई पनि यही रायोको दानाको जस्तै प्रभाव दिनको लागि बोलाउनु भएको। बोलाइँदाखेरि सुरुवात हुँदाखेरि हामी दानाको रूपमा थियौँ, तर आज हामी रोपिएका छौँ। यदि रोपिएका छौँ भने अब चाहिँ हामी सानो भइरहने छैनौँ। हालेलुया। हामी बढ्ने छौँ, हामी धेरैलाई आशिष पुर्याउनेछौँ। अन्तमा रुथको कहानी सबैलाई थाहा छ। रुथ एउटा विधवा, सन्तान रहित, एउटा पनि सन्तान भएको थिएन, उनको श्रीमान एक्सपायर भयो। अनि नियम अनुसार चाहिँ एउटा विधवाले अर्को श्रीमान मरिसकेपछि अर्कोसँग विवाह गर्न पाउँछ, ऊ स्वतन्त्र हुन्छ। अनि नाओमीले त्यो छुट पनि दिएको थियो आफ्नो बुहारीलाई, रुथलाई। दुईटा बुहारी थिए, ओर्पा र रुथ। दुवैलाई भनेको थियो कि तिमीहरू अब मबाट स्वतन्त्र हुन सक्छौ, किनभने तिमीहरूको श्रीमान छैन। फेरि तिमीहरूलाई अर्को विवाह गर्नको लागि सन्तान जन्माउने उमेर मेरो छैन। आफ्नो आफ्नो चोइस अनुसार तिमीहरू श्रीमान छानेर अरू ठाउँमा तिमीहरू जान सक्छौ।
सो अर्को वरपाले आफ्नो चोइसलाई त्यहाँ राखिहाल्यो, हो मेरो अधिकार हो अर्कोसँग बिहा गर्ने, म किन यो बुढी आमैसँग हिँड्नु पर्यो र, किनभने बुढी बजेसँग लागेर मेरो भविष्य कसरी सुध्रिन सक्छ। सो उनले अर्को श्रीमानलाई छानेर उनी गइन्। उनको नाम बाइबलमा कहीँ पनि पाउँदैन, त्यही एक ठाउँमा पाउँछ, ओर्पाले नाओमीलाई छोडेर गइन् भनिएको छ। कति ठुलो निराशाको कुरा। तर रुथको खुबी चाहिँ उनी हेर्दाखेरि एउटा यही राईको दाना जस्तै छिन्, किनभने एक्लो छिन्, एक्लो भन्दा सासू त छिन्, तर न त उनी जानिथे अब जुन बेथलेहममा जाँदैछन् त्यो धर्म नै उनले चिनेकी थिइन्, किनभने उनी त मोआबी थिइन्। मोआबीहरूको 10 पुस्तासम्म कोही पनि परमेश्वरको भवनमा जान पाउँदैन थियो। न त उनले चिनेको कोही मान्छे त्यहाँ थियो, न उनको भाषा नै मिल्थ्यो। यो सबै परिस्थितिमा पनि उनले सही कुरा चुनिन्, त्यो हो म परमेश्वरको राज्यमा रोपिन तयार छु। हालेलुया। सो जब नाओमीसँग उनी टाँसिरहन्, नाओमीसँग उनले म तपाईसँगै जिउने छु, उनले एउटा त्यहाँ करार पनि बाँधेकी छिन्, तपाईको परमेश्वर आजदेखि मेरो पनि को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। आज यो भन्न सक्ने आँट तपाईँ र ममा हुनुपर्छ। तपाईँ जुन परमेश्वरलाई विश्वास गर्नुहुन्छ त्यो सत्य परमेश्वर मेरो पनि परमेश्वर हुनुहुन्छ। तपाईँका मानिसहरू मेरो मानिस हो। जुन ठाउँमा तपाईँ जिउनुहुन्छ म पनि जिउने छु, जहाँ तपाईँ मर्नुहुन्छ म पनि त्यहाँ मर्न तयार छु। सो उनले आफैलाई नाओमीको परमेश्वरको हातमा उनले आफैलाई समर्पण गरिन्। उनले अहिलेसम्म यहोवा परमेश्वरलाई चिनेकी छैनन्, तर उनले आफ्नो सासूले आमाले चिनेको परमेश्वरलाई उनले विश्वासमा त्यो जीवन सुम्पिन्। राईको दानाको जस्तो विश्वास। आफूले नचिनेको परमेश्वरलाई उनी अरूको माध्यमद्वारा अब विश्वास गर्न सुरु गरेकी छिन्। लेखिएको छ जब नाओमी र रुथ बेथलेहेममा फर्किए, बेथलेहेम भन्ने शब्दको अर्थ के हो, रोटीको घर। हालेलुया। जब उनीहरू रोटीको घरलाई छोडेर गए उनीहरू समस्यामा परे, तर जब उनीहरू रोटीको घरमा फर्किआए उनीहरूको सुदिन फर्किएको छ, किन उनीहरूको ठुलो निर्णय नै प्रभुको घरमा प्रभुको उपस्थितिमा फर्किआउने निर्णय थियो। रुथ फर्किआइन् आफ्नो सासूसँग बेथलेहेममा, अनि हामी देख्दछौँ एउटा विधवा, एउटा सन्तान नभएको स्त्री दाउद राजाको हजुरआमा बन्न सफल भएकी छिन्। हालेलुया। यसको एउटै कारण हो, उनी आउँदाखेरि राईको दाना जस्तै भएर आएकी थिइन्, तर प्रभुको राज्यमा उनी रोपिन तयार भए। कि आज तपाईँ रुथ जस्तै सायद कतिवटा कुरा तपाईँको जीवनमा उजाडिएको छ होला, तपाईँले सोचे जस्तो तपाईँ हरियालीमा प्रशस्ततामा अहिले तपाईँ अनुभव गर्नुहुन्न होला, केही फरक पर्दैन। परमेश्वर जहिले पनि निम्न अवस्थाबाट उठाउने परमेश्वर हुनुहुन्छ। बाइबलमा जति पनि शक्तिशाली व्यक्तिहरू छन् सबैको ब्याकग्राउन्ड हेर्नुहोस्, उनीहरू कमजोर एकदमै तल त्यागिएको बेलामा, खाल्डोमा भएको बेलामा, सबैबाट इन्कार गरिएको बेलामा नै परमेश्वरले उनीहरूलाई चलाउनु भएको छ। किन परमेश्वर त्यसैमा इन्ट्रेस्ट राख्नुहुन्छ। अलरेडी चलाइएकोलाई चलाएर के फाइदा। उसले त भन्छ म त पहिलेदेखि चलेको मान्छे अहिले पनि चल्दैछु, तर पहिले नचलेको व्यक्तिलाई जब परमेश्वरले चलाउनुहुन्छ उसले भन्छ यो सबै परमेश्वरले गर्दै हुनुहुन्छ। अनि आज तपाईँ र म पनि रुथ समान भन्न सकौँ, प्रभु भले म एक्लो छु, भले म रित्तिएको छु, कमी घटी छ, समस्या छ, उजाडिएको जस्तो अनुभवमा म छु, तर म तपाईँको राज्यमा रोपिन चाहन्छु एज लाइक अ मस्टर्ड सिड। तपाईँले मलाई उठाउनुहोस्, तपाईँले मलाई फैलाउनुहोस्, बढाउनुहोस्। आउनुहोस् हामी सबैजना प्रभुको उपस्थितिमा प्रार्थना गरौँ। आजको वचनको लागि हामी प्रभुलाई धन्यवाद चढाउँदै हामी प्रार्थना गर्नेछौँ, किनभने हाम्रो परमेश्वर कमजोरहरूलाई, दुर्बलहरूलाई, उजाडिएको घरलाई अनि रित्तो भएकोलाई, हृदयमा विरक्त भएकाहरूलाई उठाउने परमेश्वर हुनुहुन्छ। औ हाम्रो परमेश्वर साँच्चै नै पहिल्यै क्वालिफाइड भएकाहरूलाई बोलाउनुहुन्न, तर जसलाई उहाँले बोलाउनुहुन्छ तिनीहरूलाई उहाँ क्वालिफाई गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई परमेश्वर अझ तयार पार्दै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ। तपाईँको कहानीलाई परमेश्वरले रूपान्तरण गर्दै हुनुहुन्छ। तपाईँको निराशाको अवस्थालाई उहाँले आशामा बदल्ने परमेश्वर उहाँ हुनुहुन्छ। के तपाईँ आफ्नो जीवन उहाँलाई समर्पण गर्न तयार हुनुहुन्छ। तपाईँको र मेरो फेलियरमा पनि प्रभु भन्नुहुन्छ मलाई तिमी नै चाहिन्छ। मानिसले फेलियर व्यक्तिलाई रुचाउँदैन, उसलाई हटाउँछ आफूदेखि, तर हाम्रो परमेश्वर
हाम्रो परमेश्वर फेलियरहरूलाई नै चलाउन चाहनुहुन्छ। तपाईँ आफ्नो नजरमा फेलियर तपाईँ सम्झनुहुन्छ होला, केही फरक पर्दैन हामी जतिसुकै फेलियर भए पनि, किनभने हामी प्रभुको हातमा हामी सफल हुनेछौँ। उहाँले हामीलाई एउटा काम लाग्दो भाँडो बनाउनु हुनेछ। आज दिउँसोको समयमा हामी प्रभुलाई धन्यवाद गरौँ, किनभने सानो बिउलाई, राईको दानाको बिउलाई उहाँ एउटा ठुलो हाँगा हाल्ने एउटा वृक्ष समान उहाँले बदल्नु हुनेछ। तपाईको भर्खर सुरु भएको कामलाई तपाईँ तुच्छ नजान्नुहोस्, नसम्झनुहोस्। तपाईको विश्वास भर्खर बढ्दैछ, तपाईँ प्रभुलाई भर्खर चिन्दै हुनुहुन्छ, यसलाई तपाईँ तुच्छ नजान्नुहोस्, किनभने यो तपाईको लागि उन्नति र आशिषको सुरुवात हो। तपाईँ आज जे पनि गर्नुहुन्छ, सायद तपाईँ एकदम फर्स्ट फेजमा तपाईँ हुनुहुन्छ होला, त्यसैमा तपाईँ विश्वासयोग्य भएर अगाडि बढ्नुहोस्। परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँलाई जगाउनु हुनेछ, उहाँले तपाईँलाई उठाउनु हुनेछ। योसेफलाई प्रभुले उठाउनु भयो। आफ्नो दाजुभाइहरूबाट बेचिएको अवस्थामा परमेश्वरले योसेफको कहानी बदल्नु भयो। परमेश्वरले दाउदलाई बदल्नु भयो। इभन आफ्नै घरबाट पनि नगनेको व्यक्ति दाउद अन्तमा इस्रायलको राजा नियुक्त भएको छ। रुथलाई हामीले हेर्यौं, सबै कुरा गुमाएकी एक्लो स्त्री परमेश्वरले मसीही घरानासँग जोड्नु भयो। सांसारिक तवरमा हेर्दाखेरि असम्भव कुरा हो, किनभने एउटा अन्य जाति स्त्री परमेश्वरको घरानामा जोडिन असम्भव भएको कुरा, तर परमेश्वरले त्यो सबै बन्धनहरूलाई तोडेर उनलाई आफ्नो राजकीय घरानामा जोड्नु भएको छ। राहेल भन्ने वेश्याको बारेमा हामी देख्छौं, उनी एउटा प्रोस्टिट्युटमा लागेको स्त्री थिइन्, चरित्र बिग्रिएको स्त्री, तर परमेश्वरले राहेलको विश्वास देखेर उनलाई विश्वासका न्याय हिरोहरूको सूचीमा उनको नाम राख्नु भएको छ। कतिपटक हामी हाम्रो परिस्थितिहरूमा दबिएको कारणले गर्दा हामी सोच्छौं होला परमेश्वरले मलाई अब उठाउन सक्नुहुन्न, मेरो अब कुनै रोल छैन भनेर हामी सोच्छौं होला। प्रिय, हामी परमेश्वरलाई अन्डर एस्टिमेट नगरौँ। उहाँ आज पनि त्यागिएको र नगन्ने कुराहरूलाई उठाउन तयार हुनुहुन्छ। उहाँको वचनले हामीलाई सामर्थ्य बनाउनेछ, उहाँको आत्माले हामीलाई सामर्थ्य बनाउनु हुनेछ र उहाँको शक्तिले हामीलाई परिचालन गर्नुहुनेछ। प्रभुलाई आज भन्नुहोस्, प्रभु म तपाईको कुराहरू पाउनको लागि तलका कुराहरूलाई म रित्याउँदछु, खाली गर्दछु। संसारबाट भरिएका शिक्षाहरू, संसारबाट भएका ज्ञानहरू, संसारबाट भएका खुबीहरूलाई म हटाउँदछु, ताकि म माथिबाटको शक्ति पाउन सकूँ, माथिबाटको ज्ञानले भरिपूर्ण हुन सकूँ। पौलले जस्तै हामी यही भन्न सकौं, माथिका कुराहरूलाई पाउन सकौं भनेर, ख्रीष्टलाई पाउन सकौं भनेर संसारका हरेक अमूल्य कुराहरूलाई मैले फोहोर मैले तुल्य मैले बनाएको छु। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ आज दिउँसोको समयमा तपाईको उपस्थिति हाम्रो बीचमा तपाईले दिनुभएको छ। मत्ती 13 अध्यायको 31 र 32 पदबाट आज तपाईँ आफ्नो वचनद्वारा हामीसँग सेवा गर्नुभएको छ। एउटा व्यक्तिले राईको दाना लगेर जमिनमा छर्दछ र त्यो ठाउँमा उम्रदछ र त्यसले हाँगाहरू हाल्दछन् र चराचुरुङ्गीले आएर गुड लगाउँदछ। हुन पाओस् मण्डलीका प्रत्येक प्रियहरूको जीवन प्रभु यस्तै हुन पाएकोस्। उहाँहरू साधारण व्यक्ति भए तापनि उहाँहरूबाट हजारौंलाई फल दिन सक्ने तपाईले तुल्याइदिनुहोस्। सबै लिमिटेशन्सहरूलाई, सीमितपनाहरूलाई, बाउन्ड्रिजहरूलाई तपाईले ब्रेक गरिदिनुहोस् भनी प्रार्थना गर्छौं, ताकि उहाँहरू असीमित भएर तपाईको राज्यमा अगाडि बढ्न सक्नु भएकोस्। प्रभु, आज दिउँसोको समयमा
यसरी प्रभु यो सेवामा सहभागी हुनुभएको प्रत्येक प्रियहरूको लागि प्रार्थना गर्दछु तपाईको अनुग्रहमा उहाँहरूलाई सधैँभरि तपाईले सिद्धतातर्फ बढ्नलाई अनुग्रह प्रदान गर्नु सहायता दिनुहोस्। आज प्रभु कतिजना पहिलो पटक मण्डलीमा आउनु भएको छ उहाँहरूको लागि प्रार्थना गर्दछु प्रभु तपाईँ परमेश्वर उहाँहरूको जीवनलाई पनि रूपान्तरण गर्न चाहनुहुन्छ र तपाईको हातमा एउटा काम लाग्दो भाँडो बनाउन चाहनुहुन्छ। प्रभु तपाईले उहाँहरूको जीवनमा आशिष पुर्याउनुहोस्। अनलाइन हामीसँग जुड्नु भएको प्रत्येक फ्यामिलीजहरूको लागि प्रार्थना गर्दछु पिता ख्रीष्ट येशूको नाउँद्वारा तपाईँ परमेश्वरको ओ प्रभु उपस्थितिमा उहाँहरूलाई आशीषित गरी प्रार्थना गर्दछु। तपाईँ पिता पुत्र र पवित्र आत्माको नाउँद्वारा हरेक जनलाई तपाईले आशिष दिनुहोस्। दिनहुँ प्रभु तपाईको गवाहीको निम्ति तपाईले बढाउँदै लैजानुहोस्। दबिएका भत्किएका उजाड बनाएका अवस्थाहरूलाई तपाईले फेरि प्रभु अस्तित्वमा ल्याइदिनुहोस् भनी प्रार्थना गर्दछौँ। आउनुहोस् हामी सबैजना खडा भएर हामी अन्तिम प्रार्थना गरौँ। प्रभुलाई धन्यवाद दिउँ आजको सेवाको लागि। अनि अझै तपाईँ आजको वचन अनुसार आफैलाई समर्पण गर्दै केही समय आवाज खोलेर प्रार्थना गर्न सक्नुहुन्छ। प्रार्थना गर्नुहोस् परमेश्वर हामीलाई बदल्नको लागि उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ। ओ परमेश्वर हाम्रो अवस्थाहरूलाई ओ परिवर्तन गर्नको लागि उहाँ तयार हुनुहुन्छ। आज जुन कुराले तपाईँलाई पेन दिइरहेको छ त्यो कुरालाई भन्ने समय आएको छ। येशू नाउँमा यो कुराले मलाई पेन दिन सक्ने छैन, दुःख दिन सक्ने छैन, मलाई घोच्ने छैन, मलाई पीडा दिने छैन, मेरो आँखामा आँसु ल्याउन पाउने छैन। किनभने परमेश्वर म तपाईँमा रोपिएको छु, म तपाईँको राज्यमा म छरिएको छु, रोपिएको छु। प्रभु मेरो त्यसै नै प्रभु अस्तित्व हराएर जान पाउने छैन। आफ्नो छोराछोरीको लागि तपाईँ असल कुराहरू आज घोषणा गर्नुहोस्। किनभने परमेश्वरको राज्यमा तपाईँको घरानाले फल फलाउनेछ, तपाईँको घरानाले आशिषलाई कटनी गर्नेछ। धेरै पटक हामी हाम्रो करेन्ट सिचुएसनलाई देखेर हामी सबै कुरा डिसिजन लिन्छौँ अनि नकारात्मक कुराहरू बोली पठाउँछौँ। कमन आज हाम्रो भाषालाई हामीले परिवर्तन गर्नु खाँचो छ, हाम्रो विचारहरूलाई परिवर्तन गर्नु खाँचो छ। किनभने हाम्रो परमेश्वर हाम्रो नगण्य अवस्थालाई उठाउनको निम्ति उहाँ ओर्ली आउनु भएको छ। हालेलुया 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 हालेलुया। संसारले देख्दाखेरि सायद तपाईँ तल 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 गिरेको अवस्था हुन सक्छ, तर परमेश्वरको नजरमा तपाईँ बढी बढी बढिरहनु भएको अवस्थामा तपाईँ हुनुहुन्छ। संसारले हेर्दाखेरि येशू ख्रीष्ट क्रुसमा एउटा श्रापित मृत्यु मरिरहनु भएको थियो, उहाँ त्यागिनु भएको थियो, तर परमेश्वरको नजरमा उहाँ एउटा महिमित प्रभुको रूपमा आउँदै हुनुहुन्थ्यो र सबै नाउँहरूभन्दा श्रेष्ठ उहाँको नाउँलाई तुल्याइएको थियो। कमन आज यही पिता परमेश्वर तपाईलाई र मलाई बनाउनको निम्ति उहाँ तयार हुनुहुन्छ। आज दिउँसोको समयमा प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईको शारीरिक चङ्गाइको लागि प्रार्थना गर्नुहोस्। किनभने तपाईलाई परमेश्वर एउटा पूर्णताको जीवन दिन चाहनुहुन्छ, एउटा आशिषले भरिएको, चङ्गाइले भरिएको, शान्तिले भरिएको जीवन। हालेलुया। शान्तिले भरिएको जीवन प्रभु हामीलाई दिन चाहनुहुन्छ। हामी श्राप बोकेर हिँड्नको लागि होइन, तर हामी ख्रीष्टको शान्तिलाई बोकेर हिँड्नको लागि चुनिएका हौँ। तपाईको फेलियर सिचुएसन्सहरूलाई आज तपाईँ आशिषको घोषणा गर्नुहोस्, आशिषको घोषणा गर्नुहोस्। परमेश्वर बढाउने परमेश्वर। हालेलुया हालेलुया हालेलुया। Oh, hallelujah. Thank you, Lord. हामी एउटा सानो पाठ लगाउँ, बहु एउटा रिक्तो भन्ने। यो गीत लगाएर अन्तिम प्रार्थना गर्नेछौँ। बहु एउटा रिक्तो फुस्रो माटोले बनेको कुटीपिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडोलाई बनाउनु। यो एउटा प्रार्थनाको गीत भएको
मैलो कटाकटीको सर्वाङ्ग मेरो प्रभुलाई दिनुहोस् सबै धुनलाई मसुमाइनो कटाकटीको सर्वाङ्ग मेरो धुनुहोस् तपाईको गुणले भरेर बढ्दो साक्षी तपाईको गुणले भरेर बढ्दो साक्षी बनाउनु पवित्र आत्मा पल पलमा मलाई नम्र तुल्याउनुहोस् पवित्र आत्मा पल पलमा मलाई नम्र तुल्याउनुहोस् कदम कदममा डोर्याउँदै प्रार्थनाको जीवन दिनुहोस् कदम कदममा डोर्याउँदै प्रार्थनाको जीवन दिनुहोस् एउटा रित्तो भानु फुस्रो माटोले बनेको कोठी पेटी काटी छाटी तपाईको इच्छा अनुसारको मानो मलाई बनाउनु मानो मलाई बनाउनु आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ पिता हामी आज हामीले गाएको जस्तै प्रभु हामीलाई तपाईको इच्छा अनुसारको असल भाँडो हामीलाई बनाउनुहोस् प्रभु हामी रित्तिएको छौँ हामी प्रभु टुटेका छौँ तर पनि तपाईको हातमा फेरि जोडिने आशा हामी राख्छौँ र तपाईको हातमा हामी असल रीतिले चलाइनेछौँ प्रभु हामी विश्वास गर्दछौँ प्रभु आज दिउँसोको समयमा तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोल्नु भएको छ रायोको दानाको जस्तै विश्वास रायोको दानासँग तुलना गरिएको स्वर्ग राज्य प्रभु आज हामीमा पनि सुरु भएको छ हामी यसलाई अगाडि बढाउन सकौँ प्रभु हामी हरेकको जीवनलाई प्रभु रायोको दाना जस्तै प्रभु एउटा प्रशस्तताले भरिएको तपाईँले बनाउनुहोस् अनि प्रार्थना गर्दछौँ सानो तर प्रभाव ठुलो गर्न सक्ने तपाईँले तुल्याउनुहोस् प्रभु प्रार्थना गर्दछौँ प्रभु आज यसरी मण्डलीमा भेला भएर र जुममा भेला भएर प्रभु हामी एकअर्काजनालाई सँगै मिलेर तपाईँलाई आराधना गर्नलाई तपाईँ सर्वोच्च नाउँलाई उचाल्नलाई तपाईँले हामीलाई त्यो शक्ति प्रदान गर्नुभयो यसको लागि हामी धन्यवाद गर्दछौँ प्रभु सबै नाउँहरूभन्दा उच्च तपाईँको नाउँलाई हामी सधैँभरि आदर गर्नेछौँ र तपाईँको नाउँलाई हामी जाति जातिको बिचमा घोषणा गर्नेछौँ कि तपाईँले प्रभु हुनुहुन्छ भनेर हामीलाई दिनहुँ त्यो शक्ति र अनुग्रह प्रदान गर्नुहोस् प्रभु धन्यवाद छ आज हाम्रो प्रार्थना तपाईँले सुन्नु भएको छ तपाईँका मानिसहरूलाई तपाईँले चङ्गाइ दिनुभएको लागि धन्यवाद छ तपाईँले आफ्नो मानिसहरूको परिस्थितिलाई नयाँ बनाएर प्रभु अगाडि बढाउने प्रतिज्ञा गर्नुभएको लागि धन्यवाद छ प्रभु आउने दिनहरूमा आउने समयहरूमा जब हामी भेला हुन्छौँ खुसी आनन्द र विजयको साथमा गर्वको साथमा उत्साहको साथमा अझ तपाईँलाई आराधना गर्नलाई हामी मण्डलीलाई तपाईँले सहायता गर्नुहोस् आज सेवामा आउन नसक्नुभएका प्रत्येक प्रियहरूलाई उहाँहरू जुन जुन ठाउँमा जस्तो अवस्थामा हुनुहुन्छ तपाईँको अनुग्रह उहाँहरूमाथि पनि दिनुहोस् र
र स्वर्गीय आशिषले भरिपूर्ण गर्नुहोस्। आउने समयमा अझ हामी धेरै सङ्ख्यामा मण्डलीमा भेला भएर तपाईँलाई आराधना गर्न हामी सबैलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, तपाईँले यो सेवाको सुरुदेखि अन्तसम्म अगुवाई गर्नुभयो। अब तपाईँका मानिसहरू सेवाबाट छुटेर आफ्नो घरतर्फ रहने समयमा र जतिजना अलरेडी आफ्नो घरबाट हुनुहुन्छ उहाँहरूको साथमा तपाईँको प्रभु उपस्थिति सदा समयसम्म हामी दुबारा यसरी मिलेर तपाईँलाई आराधना गर्दैनौँ। सबै आदर, सबै महिमा, सबै मान, इज्जत र प्रतिष्ठा प्रभु हामी तपाईँलाई चढाउँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ हामीहरूका उद्धारकर्ता येशू प्रभुको नाउँमा। सबैले भन्दैछौँ परमेश्वरको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र आशिष अनि पवित्र आत्माको संगति र सहभागिता, सेवामा सहभागी हुनुभएको हरेक जनहरूसँग र संसारभरि हुनुभएका ख्रीष्टका सन्त जनहरूसँग येशू प्रभुको दोस्रो आगमनसम्मै भइरहेको होस्। आमेन। आउनुहोस् हामीलाई विजय दिने परमेश्वरलाई तीन पटक हामी उच्च आवाजमा बढाइ गर्नेछौँ। हालेलुया, हालेलुया, आमेन। सबैलाई जय मसीह। प्रभुले सबैलाई आशिष दिनुभएको छ। सबैलाई जुनमा हुनुभएको प्रत्येक परिवारहरूलाई जय मसीह। प्रभुले आशिष दिनु सबैलाई। God bless you all.